ओके ल सो अब आज क्लासमा लेट्स मुभ अन टु फर्दर प्रोपर्टिज है अरू फ्लुइडको अझै प्रोपर्टिजहरू हामीले पढ्न बाँकी नै छ त्यो प्रोपर्टिजहरूतिर लागौँ अब न्युमेरिकल हिसाबले त नसोध्ने तर हामीले बुझ्नुपर्ने दुईवटा चाहिँ प्रोपर्टिजहरू छन् कति नम्बर गएको थियौँ हामी जी एच नम्बरमा क्यापिलारिटी थियो होइन आई सो हामी चाहिँ आई नम्बरमा पुगेको थियौँ आई नम्बरमा के छ त भेपर प्रेसर अनि यो भेपर प्रेसरसँगै जोडिएको योसँग जोडिएको अर्को प्रोपर्टिज के छ त भन्दाखेरि प्रोपर्टिज भन्दा नि यो एउटा फेनोमेना हो यो खास क्याभिटेसन भन्ने प्रोपर्टी चाहिँ होइन भेपर प्रेसर भन्ने चाहिँ प्रोपर्टिज हो भेपर प्रेसर भन्ने प्रोपर्टिजको कारणले गर्दाखेरि एउटा फ्लुइड मुभमेन्टको क्रममा देखिने एउटा फेनोमेना चाहिँ के हो त क्याभिटेसन हो त्यही भएर यसलाई प्रोपर्टिजमा राखेको खासै प्रोपर्टी नै चाहिँ होइन है यो फ्लुइडको प्रोपर्टी होइन यो है फ्लुइडको प्रोपर्टी कारणले गर्दा आउने के हो त एउटा फेनोमेनन हो है ठिक छ त्यही भएर मैले यसलाई एस्ट्रिक गरेँ र यो केमा डिपेन्डेन्ट छ भेपर प्रेसरमा डिपेन्डेन्ट छ क्लियर भनी बिस्तारै बुझ्दै जाउँ है अब भेपर भने के है अब ग्यास पनि भन्छौँ हामी अनि भेपर पनि भन्छ है ग्यास र भेपरमा के फरक छ त ग्यास र भेपरमा के फरक छ भन्दाखेरि भेपर इज अल्सो ग्यास है तर नर्मल ग्यास चाहिँ के हुन्छ त रेडिली कन्डेन्स हुँदैन अन द स्पोट हामीले चाहँदैमा के हुँदैन कन्डेन्स हुँदैन लिक्विडमा जाँदैन है तर त्यस्तो ग्यास जुन चाहिँ रेडिली चाहिँ के हुन्छ त कन्डेन्स भएर लिक्विडमा जान सक्छ द्याट इज भेपर है ग्यास that can be readily condensed to liquid ठिक छ यसलाई अहिले मेटेँ मलाई थाहा भएन सो ग्यास र भेपरको कुरा त्यो भयो त्यस भए अब भेपर प्रेसर भनेको के हो त है भेपर प्रेसर भनेको के हो भन्ने कुरा बुझ्नको लागि हामी चाहिँ अहिले के गरौँ त भन्दाखेरि त्यसमा नजाउँ हामी अहिले अर्को दुईवटा टर्ममा हामी डिस्कस गरौँ एउटा चाहिँ इभापोरेसन है अर्को चाहिँ के हो त बोइलिङ इभापोरेसन त के हो त बोइलिङ होइन सो अब इभापोरेसन भनेको सिम्पली के हो त हामीले यसरी कुनै फ्लुइडलाई यसरी कुनै कन्टेनरमा राखिरहेको छौँ है कतिमा 825 ल भनौँ न 25 डिग्री सेल्सियस हामीले कुनै फ्लुइडलाई राखिरहेको छौँ कन्टेनरमा है सो अब मोलिकुलर थ्योरी अनुसार के हुन्छ त अल द मोलिक्युल्स आर कन्स्ट्यान्टली इन मोसन फ्लुइडको मोलिक्युल्सहरू के हुन्छ त कन्स्ट्यान्टली मोसनमा हुन्छ के कारणले गर्दा हुन्छ टेम्परेचर 25 डिग्री सेल्सियस छ नि टेम्परेचर छ नि होइन भनेपछि टेम्परेचरलाई हामी डिफाइन कसरी गरेको थियो स्कुलमा टेम्परेचर इज डिफाइन एज द एभरेज सम अफ द काइनेटिक एनर्जी अफ द मोलिक्युल्स अफ अ सब्सटेन्स भनेर भन्थ्यो नि त होइन 25 डिग्री छ भनेपछि त मोलिक्युल्सहरू पनि त सर्टेन एनर्जी भएको भएर नै यो 25 डिग्रीमा पुग्यो नि त होइन सो टेम्परेचर बढाउँदा के हुन्छ त कुनै फ्लुइडको मोलिक्युल्सहरूको काइनेटिक एनर्जी बढ्छ है सो त्यो गर्दै गर्दा के हुन्छ भन्दाखेरि अब डिसतिर भएको त अब हामीले डिसतिर लोकेट भएको सर्टेन डेसमा लोकेट भएको फ्लुइडलाई मोलिक्युल त के हुनु त सबैतिर एट्याक हुने भयो होइन त्यो हिसाबले त्यति सिग्निफिकेन्ट भएन तर जुन चाहिँ यता सर्फेसको नजिकै छ मोलिक्युलहरू दे टेन टु किन भन्दा तिनीहरूसँग एनर्जी छ नि त होइन एनर्जी भएको कारणले दे टेन टु जम्प टु द एयर के एयरमा तिनीहरू जम्प हुन सक्छन् आफूसँग भएको एनर्जी कारणले गर्दाखेरि जुन चाहिँ द स्केपिङ अफ मोलिक्युल्स फ्रम द वाटर सर्फेस इज कल इभापोरेसन के ठिक छ मोलिक्युल्स स्केप हुने फेनोमेना के हो त इभापोरेसन हो यो चाहिँ के हुन्छ त जुनसुकै टेम्परेचरमा हुन्छ यसको लागि यो बोइल हुनुपर्छ भन्ने कुनै जरुरी छैन फ्लुइड बोइल हुनुपर्छ भन्ने जरुरी छैन है जुनसुकै टेम्परेचरमा हुन्छ हामीले अहिले बाहिर कपडा धोएर घाममा सुकायो होइन घाममा सुकायो भने के भयो त घाम नलाए पनि के हुन्छ त एकछिनमा चाहिँ त्यो के हुन्छ बिस्तारै पानी चाहिँ उडेर जान्छ द्याट इज इभापोरेसन द्याट इज नट बोइलिङ है सो यो चाहिँ के हो त सर्फेस फेनोमेना हो इभापोरेसन भने के हो सर्फेस फेनोमेना हो
है, सर्फेसमा हुन्छ है, सबै एकैचोटि इभापोरेट हुँदैन। बल्क फेनोमेना होइन, बल्क भनेको ओभरअल भोल्युममा हो है। त्यसपछि यो चाहिँ के हो त सर्फेसियल फेनोमेना हो। त्यसपछि वाट इज बोइलिङ है, बोइलिङ भने के त है, बोइलिङ भने के हो त भन्दाखेरि बोइलिङ जहिले पनि गिभन प्रेसरको लागि सर्टेन टेम्परेचरमा हुन्छ बोइलिङ भनेको है। फर गिभन पी है, फर गिभन प्रेसर है, फर गिभन पी, बिपी भनेको बोइलिङ पोइन्ट इज फिक्स्ड है, बोइलिङ पोइन्ट इज फिक्स्ड। हाम्रो इभापोरेसन भनेको जुनसुकै टेम्परेचर हुन सक्थ्यो है, तर गिभन प्रेसरको लागि है, फेरि प्रेसर भ्यारे भयो भने बोइलिङ पोइन्ट पनि चेन्ज हुन्छ। फर गिभन प्रेसर के हो त बोइलिङ कुन टेम्परेचरमा गएर यो बोइलिङ हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ फिक्स छ, विच इज कल्ड बोइलिङ पोइन्ट। ठिक छ भने अब बोइलिङमा के हुन्छ त वाट इज डिफ्रेन्स, वाट इज द मास डिफ्रेन्स बिट्विन यो दुईवटा भन्दाखेरि मेन डिफ्रेन्स बिट्विन यो दुईवटा हुन्छ के हो त भन्दाखेरि दिस इज सर्फेसियल फेनोमेना, यो चाहिँ के हो त बल्क फेनोमेना हो। बोइलिङ हुँदाखेरि के हुन्छ त सबै मोलिकुलहरू के हुन्छ त दे टेन टु मुभ टुवर्ड द सर्फेस है, अनि स्केप फ्रम द सर्फेस, माथिबाट स्केप हुनु खोज्छ है। हामीले पानीलाई बोइल गर्दै गर्दै गयो भने के हुन्छ त सबै पानी सकिन्छ है, किन सबै स्केप हुन्छ है। इट माइट टेक सम टाइम है, बट इट विल all of them will escape है। भने दिस इज बल्क फेनोमेना है, बल्क फेनोमेना है, बल्क फेनोमेना भनेको सबै ओभरअल फ्लुइडको मास के हुन्छ त यो सबै के हुन्छ त हामीले दिएको एनर्जीको कारणले गर्दा, हिट एनर्जीको कारणले गर्दा के हुन्छ त यो सबैले एनर्जी गेन गर्छ, सबै स्केप हुन खोज्छ। यहाँ चाहिँ यो फेनोमेना के थियो त सर्फेसको मात्रै स्केप हुन खोजिरहेको है। सो दिस इज बल्क फेनोमेना। अब यो र अर्को एउटा हामीले अब्जर्भ गर्दाखेरि के देख्छौँ त यो दुईवटा भने भन्दाखेरि बोइलिङको फेनोमेना चाहिँ बबल्स फर्मेसन हुन्छ है, बबल्स है, बबल्स आर फर्म है, बबल्स आर फर्म है। बबल्स किन फर्म हुन्छ त भन्दाखेरि मानव सर्टेन टेम्परेचरमा हामीले दियौँ भने के भयो त हामीले टेम्परेचर दिनु भने के हो त एनर्जी दिनु हो है। जब हामी फ्लुइडको मोलिकुललाई हामी एनर्जी दिन्छौँ तब के हुन्छ त तिनीहरू एनर्जेटिक हुन्छ, मुभ गर्नु खोज्छ, तलको पनि के हुन्छ सबै माथि जानु खोज्छ कि है। आफ्नो ठाउँ छोडेर सबै चाहिँ माथि जानु खोज्यो भने के भयो त बबल फर्मेसन भयो कि। ठिक छ, बबल फर्मेसन भयो। सो अब यो बबल फर्मेसनलाई चाहिँ केसँग रिलेट गर्न खोजिरहेको मैले अहिले भने भन्दाखेरि यो भ्यापर प्रेसरसँग चाहिँ रिलेट गर्न खोजिरहेको है यो। ठिक छ, यहाँसम्म भयो है ल। अनि त्यसपछि के हो त भेपर प्रेसर भनेको भन्दाखेरि हामीले सर्टेन कन्टेनरमा हामीले सर्टेन कन्टेनरमा के राख्यौँ फ्लुइडलाई राख्यौँ है, फ्लुइडलाई राख्यौँ। र अनि एउटा कुरा ल भनेपछि यसरी बबल फर्मेसन चाहिँ के कारणले गर्दा हुन्छ त भन्दाखेरि दुईवटा कारणले गर्दा हुन्छ। एउटा कि त हामीले टेम्परेचर बढायो भने बबल फर्मेसन हुन्छ है, या त प्रेसर घटायो भने के हुन्छ त बबल फर्मेसन हुन्छ। त्यसपछि केस एमा के हेरौँ त भन्दाखेरि लेट्स इन्क्रिज टेम्परेचर है, टेम्परेचर इन्क्रिज गरेर हेरौँ है, टेम्परेचर इन्क्रिज गरेर हेरौँ है। के हुन्छ त टेम्परेचर गरेर इन्क्रिज गरेर हेर्दाखेरि भने यहाँबाट अब हामीले हिट दिन थाल्यौँ है, हिट दिन थाल्यौँ है। फर्स्टमा त के गरौँ त भन्दाखेरि यो अहिले के छ भन्दाखेरि 25 डिग्री सेल्सियसमा छ, हामी टेम्परेचर नबढाइकन एकचोटि के एनालाइज गरौँ भन्दाखेरि पर्टिकुलर टेम्परेचरमा बसेर हेर्दाखेरि अहिले टेम्परेचर नबढाउँ, एकछिन बढाउँला है। सो यो टेम्परेचरमा बसेर हेर्दाखेरि हामी के हुन्छ त 25 डिग्री सेल्सियसको मोलिकुलको केही न केही एनर्जी छ भने यो के हुन्छ त माथि यहाँ माथि हाम्रो हावा छ है, हावा छ है। त्यो हावाले के गरिरहेछ त भन्दाखेरि माथिबाट एटमोस्फेरिक प्रेसर बराबरले चाहिँ के गरिरहेछ त वाटरको सर्फेसलाई थिचिरहेछ है, माथिबाट प्रेसर दिइरहेछ है, माथिबाट प्रेसर दिइरहेछ भने अब यहाँ यो इभापोरेसन यहाँ चाहिँ हामीले हिट दिइसक्यो। यहाँ 25 डिग्री सेल्सियस छ भने चाहिँ केही मोलिकुल्सहरू के भयो त माथि स्केप भएर माथि जाने भयो है, माथि जाने भयो। तर फेरि अब माथि गएर बस्ने त कहाँ हो त हावामा बस्ने हो है, हावामा बस्ने हो भनेपछि हावाले सर्टेन अब हावाको आफ्नो आफ्नो मोलिकुलको बिचमा सर्टेन स्पेसिङ छ
है। केही स्पेस चाहिँ अब यहाँ माथिबाट यहाँबाट स्केप भएर गएको मोलिकुललाई उसले केही ठाउँ दिन्छ, तर त्यो ठाउँ त जति पनि दिइराख्न सक्दैन नि त, एउटा लिमिटिङ स्टेटसम्म दिन सक्छ होइन। भनेपछि एट अ गिभन टेम्परेचर त्यो हावाले कति चाहिँ तपाईँको ग्यास मोलिकुललाई चाहिँ होल्ड गर्न सक्छ, यहाँबाट गएको ग्यास मोलिकुललाई त्यति फुल भइसकेपछि के हुन्छ त, यताबाट जति मोलिकुल माथि जान्छ त्यति नै के हुन्छ त फेरि फर्केर तल आएर आउँछ कि, भनेपछि इक्विलिब्रियमबाट स्टेट आउँछ होइन। सो त्यो इक्विलिब्रियम स्टेटमा चाहिँ यहाँ माथि कलेक्ट भइरहेको भेपरले चाहिँ सर्टेन प्रेसर दिन्छ है। त्यो प्रेसरलाई हामी के भन्छौँ त भ्यापर प्रेसर एट द्याट टेम्परेचर। त्यो एउटा पर्टिकुलर टेम्परेचरमा यहाँ माथि गएर बसेको है भ्यापरले दिइरहेको प्रेसरलाई हामी के भन्छौँ त भनेर भन्दाखेरि भ्यापर प्रेसर। हावाले दिएको होइन है, हावाभित्र गएर बसेको यहाँबाट गएको चाहिँ उडेर गएको भ्यापरले दिएको प्रेसर है। टोटल प्रेसर चाहिँ के भयो त हावाको प्रेसर प्लस भ्यापरको प्रेसर भयो, त्यही भएर हामी त्यसलाई पार्सियल प्रेसर पनि भन्ने भन्छौँ है। त्यो भयो। अब मानौँ अब हामीले के गरौँ टेम्परेचर बढाउँदै जाउँ, टेम्परेचर बढाउँदै गएपछि के हुन्छ त अब माथि यसरी माथिबाट थिच्ने एटमोस्फियरिक प्रेसर त सेम नै छ, कन्सट्यान्ट छ है। तर अब यता हामीले टेम्परेचर दिनाले के भयो त भन्दाखेरि यहाँ भएको मोलिकुल्सको पानीको यहाँ भएको फ्लुइडको मोलिकुल्सको एनर्जी बढेर आयो है। एनर्जी बढ्दै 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 आइसकेपछि के भन्छ त जति एनर्जी बढ्यो त्यति यो स्केप बडी स्केप भएर जानु सक्यो नि त होइन, ठिक छ। बडी स्केप भएर जान्छ भनेपछि के भयो त माथिबाट दिइरहेको प्रेसरलाई चाहिँ ओभरकम गर्न सक्ने भयो कि है। भनेपछि टोटली ओभरकम कति बेला गर्छ त भने भन्दाखेरि जब चाहिँ यहाँबाट जाने प्रेसर चाहिँ जब यहाँबाट निस्किरहेको भ्यापर प्रेसर चाहिँ के हुन्छ त एटमोस्फेरिक प्रेसरसँग जब बराबर हुन्छ है। जब भ्यापर प्रेसर चाहिँ के हुन्छ त एटमोस्फेरिक प्रेसरसँग बराबर हुन्छ तब त्यो बेलामा के हुन्छ त सबै मोलिकुलमा चाहिँ माथि निस्किन खोज्छ है। त्यो कन्डिसन चाहिँ के हो त अब बोइलिङ हुन थाल्यो कि है। र त्यो चाहिँ कहाँ हुन्छ त कुन टेम्परेचर हुन्छ भन्दाखेरि बोइलिङ पोइन्टमा हुने भयो कि, ठिक छ। हामी के गरौँ टेम्परेचर बढाउँदै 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 गएर फ्लुइडको मोलिकुलको एनर्जीलाई बढाउँदै बढाउँदै लगायौँ, जसले चाहिँ दिएको अल्टिमेटली भ्यापर प्रेसर चाहिँ के भयो त एटमोस्फियरिक प्रेसरसँग बराबर भइदियो भने हामी कुन टेम्परेचर पुग्दो रहेछ त्यति बेला बोइलिङ पोइन्टमा पुग्दो रहेछ, ठिक छ। गिभन द्याट अहिले हाम्रो के छ त टेम्परेचरलाई मात्रै चलाएको छौँ हामीले, प्रेसरलाई हावाको प्रेसरलाई केही गरेको छैनौँ है, प्रेसर कन्सट्यान्ट छ है, हामी सी लेभलमै छौँ है। भने त्यो कन्डिसन के हुँदो रहेछ भन्दाखेरि बोइलिङ चाहिँ बोइलिङ पोइन्टमा हुँदो रहेछ, ठिक। अब मानौँ अब हामी यही भाँडो लिएर हामी कहाँ गयौँ त माउन्टेनमा गयौँ है। माउन्टेनमा गयो भने चाहिँ के हुन्छ त पहाडको टुप्पामा के हुन्छ त हावाको प्रेसर कम हुन्छ है, एटमोस्फियरिक प्रेसर कम हुन्छ। भनेपछि अहिलेको पी एटमोस्फियर यो सी लेभल भन्दा त यो पी एटमोस्फियर यो माउन्टेन त के हुन्छ सानो हुन्छ। भनेपछि हाम्रो भ्यापर प्रेसर चाहिँ बढ्दै बढ्दै एटमोस्फियरिक प्रेसर एट माउन्टेन पुग्नको लागि त यो केसको बोइलिङ पोइन्ट जति थियो त्यतिमै पुग्नु त परेन, कम टेम्परेचरै पुग्ने भयो। भनेपछि माउन्टेनस एरियामा चाहिँ हाम्रो के हुन्छ त खाना छिटो पाक्छ है, किन पानी छिटो बोइल हुन्छ भन्ने क्वेसनको एन्सर चाहिँ त्यो भयो है, बिकज इट इज एसोसिएटेड विथ भ्यापर प्रेसर है। जब भ्यापर प्रेसर चाहिँ एटमोस्फेरिक प्रेसरसँग के हुन्छ बराबर हुन्छ तब चाहिँ के हुन्छ त फ्लुइड चाहिँ बोइल हुन्छ, बोइलिङ फेनोमेना हुन्छ है। त्यो भएको हुनाले यदि हामीले यसरी ग्राफ प्लट गऱ्यो भने हामीले चाहिँ प्रेसर भर्सेस टेम्परेचरको ग्राफ प्लट गरेर चाहिँ के हुन्छ त यस्तो टाइपको आउँछ है। सो जब एटमोस्फेरिक प्रेसर हुन्छ तब टेम्परेचर के हुन्छ त 100 डिग्री सेल्सियस हुन्छ पानीको लागि है। त्यस्तै जब चाहिँ हाम्रो एटमोस्फेरिक प्रेसर घट्छ तब के हुन्छ त टेम्परेचर चाहिँ बोइलिङ टेम्परेचर चाहिँ के हुन्छ त कम हुन्छ, ठिक छ। सो द्याट इज द रिलेसन है। अब यो त के भयो त हामी टेम्परेचर बढाएर भनेपछि यो टाइममा पुगेपछि बबलिङ सुरु भयो विच इज कल्ड बोइलिङ है। बबलिङ फेनोमेना सुरु भयो विच इज कल्ड बोइलिङ है। भने अब यसकै रिभर्स फेनोमेना हामीले के पनि गर्न सक्छौँ त भने भन्दाखेरि बीमा प्रेसर घटाउन पनि सक्छौँ। अहिले टेम्परेचर 25 डिग्रीमा छ होइन, अहिले हामीले गएर 25 डिग्रीलाई बढाउँदै बढाउँदै 100 डिग्रीसम्म लगायौँ भने सुरु हामी के गर्न सक्छौँ भन्दाखेरि अब प्रेसरलाई घटाउँदै जाने ए। अब प्रेसरलाई घटाउनको लागि के गर्नु पऱ्यो त भन्दाखेरि एउटा कुनै कन्टेनरमा हाम्रो फ्लुइडलाई राख्नु पऱ्यो, अनि यसलाई चाहिँ यहाँ चाहिँ एउटा भ्याकुम पम्प है, के भन्छ त्यसलाई भ्याकुम पम्प भ्याकुम गज भनौँ न, एउटा यहाँबाट चाहिँ हावा निकाल्ने कुनै फेनोमेना भ्याकुम है, भ्याकुम बनाउने है। सो इनिसियली के छ एटमोस्फेरिक प्रेसर बराबर छ होइन,
एटमोस्फियरिक प्रेसर चाहिँ बराबर छ। बिस्तारै हामीले यहाँको प्रेसरलाई चाहिँ रिमुभ गर्दै हावाले प्रेसर घटाउनु भने के हो, हावाले रिमुभ गर्नु। अनि बिस्तारै प्रेसर यो हावाले रिमुभ गर्दै गयो भने चाहिँ के हो त, यसको प्रेसर त के हुन्छ त, घट्दै जान्छ। अनि चाहिँ अब फ्लुइड चाहिँ जो पहिल्यै 25 डिग्री सेल्सियसमा छ भने चाहिँ त्यसको सर्टेन एनर्जी पहिल्यै छ होइन। भनिसकेपछि अहिले चाहिँ हाम्रो के थियो त, टेम्परेचर बढाएर यो भ्यापर प्रेसरमा पुग्दा दुईवटा बराबर हुँदा के भएको थियो, बोइलिङ सुरु भएको थियो है। ठिक त्यसरी नै यसमा चाहिँ टेम्परेचर चाहिँ त्यही बसेर प्रेसर घटाउँदाखेरि पनि के हुन्छ त, यसको चाहिँ होल्डिङ क्यापेसिटी घट्दै जान्छ। यसले यहाँ भएको हावाले यहाँ यो फ्लुइडभित्र भएको है, यो लिक्विडभित्र भएको मलिकुलहरू स्केप गरेर जानलाई त यसको प्रेसरले रोक्ने हो नि त। अब यसको प्रेसर नै कम भइसकेपछि के हुन्छ त, अ सिचुएसन विल कम जब चाहिँ यसले रोक्नै सक्दैन भनेपछि के हुन्छ त, ठ्याक्कै बोइलिङ फेनोमेना हुने भयो नि त होइन। बोइलिङ फेनोमेना के, बबल्सहरू फर्मेसन हुने भयो, ठिक छ, बबल्सहरू फर्मेसन हुने भयो। सो यसरी कुनै पनि फ्लुइडमा बोइलिङ हुन अथवा बबल बन्नको लागि चाहिँ कि त टेम्परेचर बढेर बोइलिङ पोइन्टसम्म पुग्नुपर्ने रहेछ, कि त टेम्परेचर बढेर बोइलिङ पोइन्टसम्म पुग्नुपर्ने रहेछ, कि त प्रेसर घटेर भ्यापर प्रेसरभन्दा लो हुनुपर्ने रहेछ। त्यो दुईवटा कन्डिसनमा चाहिँ के हुँदो रहेछ त, बोइलिङ फेनोमेना हुँदो रहेछ, ठिक छ। यो चाहिँ ओभरअल भ्यापर प्रेसरसँग रिलेट गरेर बोइलिङलाई मैले डिस्क्राइब गरेँ। भिडियो क्वालिटी लो भयो एक्कासी। म बोले छैन है एकछिन, यो भिडियो नै एकदम क्वालिटी लो आइरहेको छ, त्यो बोले छैन है, यो मैले मेटेँ है त। त्यो भ्यापर प्रेसर कुरा भयो है। अब यहीसँग रिलेटेड चाहिँ क्याभिटेसन फेनोमेना भन्ने छ। सो क्याभिटेसन इज नट द प्रोपर्टी अफ फ्लुइड। प्रोपर्टी अफ फ्लुइड नै त भन्न त्यति मिलेन। फ्लुइडको प्रोपर्टी कारणले गर्दा आएको एउटा सिचुएसन हो क्याभिटेसन भनेको। सबै मार्छ क्याभिटेसन है। अब क्याभिटेसन फेनोमेना के हो त भन्दाखेरि हामीले टोटल पानीको टोटल फ्लुइडको टोटल एनर्जी भनेर 2 मा अझै हामीले पढ्ने बाँकी नै छ है, हेड भनेर। तर अहिले सर्च लेख्दाखेरि टोटल एनर्जी ई भनेको टोटल एनर्जी चाहिँ के कारणले गर्दा आउँछ त भन्दाखेरि इलिभेसन कारणले गर्दाखेरि हाइटमा बढेको छ भने चाहिँ के हुन्छ, त्यसको इलिभेसन एनर्जी आउँछ। अनि सर्टेन भेलोसिटी कारणले गर्दाखेरि र प्रेसर कारणले गर्दाखेरि आउँछ है। अहिले इक्वेसन याद गर्नु परेन, यो हामीले पढ्ने बाँकी छ च्याप्टर 2 मा, फेरि मैले नै पढाउँछु। त मैले भन्न खोजेको के हो त भन्दाखेरि उता पढाइ भयो त है, ठिक छ उता पढाइ भयो, ठिक छ, त्यसो भए त झन् सजिलो भयो। जस मैले अहिले के भन्न खोजेको भन्दाखेरि यी भनेको के हो त, फ्लुइड भएको कुनै पनि सेक्सन, फ्लोट भइरहेको कुनै पनि सेक्सनको एनर्जी हो इन टर्म्स अफ हेड, इन टर्म्स अफ मिटर एनर्जी हो होइन। सो डिफ्रेन्ट सेक्सनमा सेक्सन 1, सेक्सन 2, सेक्सन 3 मा चाहिँ के हुन्छ त, एनर्जी बराबर हुन्छ भने कुनै पनि सेक्सन, कुनै पर्टिकुलर सेक्सनमा एकदम हाई भेलोसिटीमा पानी बगिरहेको छ भने के हुनु पऱ्यो त, एनर्जी बराबर हुनको लागि त प्रेसर त घट्नु पऱ्यो नि त होइन, प्रेसर त घट्नु पऱ्यो नि त है। सो हामीले यही कुरालाई मैले अहिले रिलेट गरेर चाहिँ गर्नु खोजेको। अहिले हामीले के भन्यौँ, बबलिङ फेनोमेना है, बबल्स फर्मेसन चाहिँ के हुँदो रहेछ त भन्दाखेरि कि त टेम्परेचर बढाएर हुँदो रहेछ बोइलिङ पोइन्टसम्म, कि त प्रेसर घटाएर भ्यापर प्रेसर भन्दा कम हुने गरी प्रेसर आयो भने चाहिँ के हुँदो रहेछ त, बबलिङ फेनोमेना हुँदो रहेछ कि। भने कुनै पनि हाइड्रोलिक सिस्टममा पानी कुनै पाइपमा बगिरहेछ अथवा टर्बाइनभित्र घुमिरहेछ, पम्पमा छ अथवा केही छ, जुनसुकै मेसिनभित्र अथवा जुनसुकै कन्डुइटमा चाहिँ कुनै फ्लुइड बगिरहेछ भने त्यति बेला मानौँ त्यहाँ त सर्टेन प्रेसरमा बगिरहेको छ है। यदि यो प्रेसर चाहिँ के भयो त, हामीले अहिले भने जस्तै भ्यापर प्रेसर भन्दा है, भ्यापर प्रेसर भन्दा चाहिँ के भयो त, कम भइदियो भने त के भयो त, बबल्स फर्मेसन भयो नि त, अहिले हामीले एक्सप्लेन गरेको जस्तै है।
हामीले चाहिँ नर्मल हाम्रो जेनरल कन्सेप्टमा चाहिँ यो खालि टेम्परेचर दिएर ततायो भने मात्रै बबल फर्मेसन हुन्छ भन्ने छ होइन। थोरै अलिकति बुझेर के गर्नुपर्छ भन्दाखेरि प्रेसर घट्दाखेरि पनि के हुन्छ त सिमिलर बबल चाहिँ फर्मेसन हुन्छ है। सो कुनै पनि लो प्रेसर जोनमा चाहिँ के छ त फ्लुइड बगिरहेको छ भने के हो त अब बबल फर्मेसन भयो, बबल फर्मेसन भयो। भनेपछि बबल फर्मेसन कति बेला हुँदैछ त यो पी चाहिँ यो पी इज है कुनै पनि सेक्सनमा पी लेस देन चाहिँ भ्यापर प्रेसर भयो भने के हुने भयो त बबल फर्मेसन हुने भयो है, बबल फर्मेसन हुने भयो। ठिक छ। अनि अब यो फर्मेसन भएको बबल अब सँगसँगै फर्मेसन भएको बबलहरू चाहिँ के भयो त फेरि त्यही पानीभित्रै छ फेरि त्यो त होइन। अनि त्यसलाई बगाएर चाहिँ यदि कुनै अब हाई प्रेसर जोनमा एक्कासी गयो भने के हुने भयो त है। अब डिफ्रेन्ट सेक्सनमा त डिफ्रेन्ट प्रेसर जोन हुनसक्छ होइन। यसरी लो प्रेसर जोनमा भएको फर्मेसन भएको बबलहरू एक्कासी चाहिँ कतै हाई प्रेसर भएको जोनमा पुग्यो भने त अब थ्योरीले भनेअनुसार त यो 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 सिचुएसन त फेल खाने भयो भन्नाले यो सिचुएसन त इट इज नो मोर सेटिस्फाइड होइन। पी इज नो मोर लेस देन भ्यापर प्रेसर, इट इज हायर देन भ्यापर प्रेसर भनेपछि त बबल त त्यहाँ रहनु भएन होइन। बबल के कारणले गर्दा फर्मेसन भएको थियो पी लेस देन भ्यापर प्रेसर भएर भएको थियो। अनि अब कुनै सेक्सनको पी चाहिँ एक्कासी बढेर भ्यापर प्रेसरभन्दा धेरै भइदियो भने के भयो त अब त्यो बबलको अस्तित्व त मेटिनु पऱ्यो है। भनेपछि अब बबल के हुन्छ त भन्दाखेरि दे गेट कोल्याप्स के अब एक्कासी बबलहरू के हुनु पऱ्यो कोल्याप्स हुनु पऱ्यो है। यसरी बबलहरू कोल्याप्स हुँदै गर्दाखेरि के हुन्छ त त्यसरी कोल्याप्स भएको बबल चाहिँ यदि कुनै हाम्रो मेसिनरी सर्फेसमा पर्यो भने के हुन्छ त त्यो त्यो बबल कोल्याप्स हुँदै गर्दाखेरि हाई क्वान्टिटी अफ एनर्जी चाहिँ रिलिज भइरहन्छ है है। भने त्यसरी हाई क्वान्टिटीमा चाहिँ निस्किरहेको एनर्जीले चाहिँ त्यो सर्फेसलाई चाहिँ इरोड गर्न सक्ने भयो है। सो त्यो इरोजनको फेनोमेना यसरी फर्मेसन भएको बबल्सहरू फेरि कम्बाइन भएर है बबल्सहरू डेस्ट्रोय भएर कम्बाइन हुँदैन बबल्सहरू के भयो त डेस्ट्रोय भएर अल्टिमेटली त्यसले कुनै सर्फेसमा चाहिँ डेस्ट्रोय गर्यो है इरोड गर्यो भने त्यो फेनोमेनालाई हामी के भन्छौँ त भन्दाखेरि क्याभिटेसन भनेर भन्छौँ है। सो न्युमेरिकली हामी अब च्याप्टर 1 मा केही त गर्दैनौँ यो है। भ्यापर प्रेसरको पनि केही खासै केही गर्दैनौँ, क्याभिटेसनको पनि केही गर्दैनौँ, तर यसको कन्सेप्ट चाहिँ अब पछिसम्म पनि काम लाग्छ। अब जब हामी हाइड्रो पावर पढ्छौँ है 4th इयरमा हाइड्रो पावर पढ्ने बेलामा चाहिँ वी हेभ टु बी भेरी केयरफुल है। पानीलाई हामीले डिफ्रेन्ट कन्ड्युटमा पकाउँदै गर्दाखेरि एट एनी सेक्सन है प्रेसर सुड नट बी लेस देन भ्यापर प्रेसर सो द्याट क्याभिटेसन फेनोमेना इज एभोइडेड है। क्याभिटेसन फेनोमेनालाई एभोइड गर्ने गरी हामीले के गर्नु पऱ्यो त पानीलाई चाहिँ फ्लो गराउनु पऱ्यो है। सो कहाँ हुन्छ त यो क्याभिटेसन फेनोमेना कहाँ हुनसक्छ त भन्दाखेरि तपाईँको टर्बाइन ब्लेडमा हुनसक्छ है। टर्बाइनमा है टर्बाइन ब्लेड पम्पहरूमा हुनसक्छ है। इभन स्पिलवेमा पनि हुनसक्छ है त। ठिक छ। यो चाहिँ अब हाम्रो क्याभिटेसनको भ्यापर प्रेसर र क्याभिटेसनको विषयमा चाहिँ जेनरल चाहिँ कुराहरू मैले भने जुन हामीलाई थाहा हुनु पर्छ है त। ठिक छ। सो नाउ देन है वी मुभ अन टु द अनदर मोस्ट इम्पोर्टेन्ट प्रोपर्टी अफ फ्लुइड भिस्कोसिटी है। सो अहिलेसम्म आइरहेको फ्लुइडको प्रोपर्टीहरूको न्युमेरिकल भन्नु चाहिँ तपाईँको के छ त सानो यो इक्वेसन जस्ट फर्मुला लगाएर गर्ने खालको मात्रै छ। तर अब भिस्कोसिटी भन्ने प्रोपर्टी चाहिँ एक्सटेन्सिभली डे टु डे लाइफमा चाहिँ एकदम युज हुने हुनाले यसलाई चाहिँ अलिकति हामी डिटेलमा पढ्छौँ है। सो अब बाँकी रहेको च्याप्टर 1मा बाँकी रहेको फ्लुइडको प्रोपर्टी भनेको के हो त हामी भिस्कोसिटी नै हो। यो विषयमा अलिकति हामी धेरै डिस्कस गर्छौँ है। ल मार्कर लिनुहोस् है। सो हामीले ट्युटोरियल हेऱ्यो भने पनि त्यसमा भिस्कोसिटीसँग रिलेटेड धेरै क्वेसनहरू छन् है। सो भिस्कोसिटीको बेसिक कन्सेप्ट चाहिँ हामीले अब आज क्लासमा बुझ्नुपर्छ है त। ठिक छ। म बिस्तारै भन्दै जान्छु। जसरी हामीले एउटा सोलिडलाई एउटा कुनै सर्फेसमा राखेर यसलाई चाहिँ पुल गऱ्यौँ अनि के हुन्छ त दुईवटा सर्फेसको बिचमा के हुन्छ त फ्रिक्सनल फोर्स एक्जिस्ट हुन्छ
विच अनि कहाँ एक्ट गर्छ त त्यो विच एक्ट्स अपोजिट टु यो कता हिँड्न खोजिरहेको छ त्यसको अपोजिट डिरेक्सनमा के हुन्छ त फ्रिक्सन फोर्स लाग्छ भने अब फ्लुइडको त आफ्नो मोलिकुल्सहरू त्यस्तो कम्प्याक्टेड छैन है फ्लुइडहरूको मोलिकुल्सहरू आफैमा कम्प्याक्टेड छैन भने फ्लुइड जहिले पनि के गर्छ त भन्दाखेरि यदि माथिबाट हामीले यसरी फोर्स लगायौँ भने चाहिँ के हुन्छ त यो डिफ्रेन्ट लेयरमा मुभ हुन्छ कि फ्लुइड चाहिँ के हुन्छ त डिफ्रेन्ट लेयरमा मुभ हुन्छ है सो फ्लुइड मोलिकुल्सहरूको पनि त आफ्नो केही हदसम्म अलिकति इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन त छ है सोलिडको कम्पेरिजनमा थोरै भए तापनि केही हदसम्म त छ भने के हुन्छ त भन्दाखेरि यसरी माथिबाट यसरी माथिल्लो लेयरबाट हामीले चाहिँ यसरी ग्यास फोर्स लगाएर त्यो लेयरलाई पुल गर्दै गर्दाखेरि के हुन्छ त दुईवटा एडजस्टेन्ट लेयरको बिचमा चाहिँ के हुन्छ त रेसिस्टेन्स फोर्स अफ रेजिस्टेन्स डेभलप हुन्छ है यो लेयर मुभ गर्न अलि अल्छी मान्छ यो दुईवटा लेयरको बिचमा यसले चाहिँ यसलाई रोक्न खोज्छ है यसलाई रोक्न खोज्छ त्यस्तै यसले पनि यसलाई रोक्न खोज्छ है यसलाई रोक्न खोज्छ गर्दै गर्दै एडजस्टेन्ट लेयर्स है एडजस्टेन्ट लेयर्सको बिचमा के हुन्छ त भन्दाखेरि रेजिस्टेन्स फोर्स डेभलप गर्छ जसले चाहिँ फ्लुइडलाई फ्लो हुनबाट रोक्न खोज्छ ठिक छ फ्लुइडको फ्लोलाई रोक्न खोज्छ कसले त फ्लुइडकै एडजस्टेन्ट लेयरहरूको बिचमा लागेको फोर्सले है त्यही रेजिस्टिभ फोर्स दिने फ्लुइडको प्रोपर्टीलाई नै हामी के भन्छौँ भन्दाखेरि भिस्कोसिटी भनेर भन्छौँ है यसले भिस्कोसिटीले के मेजर गर्छ त भन्दाखेरि इजिनेस अफ फ्लो है कुनै पनि फ्लुइड बढी भिस्कस छ भने के हुन्छ त त्यो बग्न पनि अलिकति गाह्रो मान्छ है अनि कम भिस्कस फ्लुइड के हुन्छ त इजिली बग्छ है सो फ्लोमा कतिको रेसिस्ट गर्न खोजिरहेको छ आफ्नै लेयरहरूले है त्यो प्रपर्टीको मेजरमेन्ट भनेको के हो त फ्लुइडको भिस्कोसिटी हो ठिक छ पहिलो चाहिँ हाम्रो मेन डेफिनेसन त्यसपछि भर्खर मैले यहाँ भनेको कुराबाट हामीले जज गऱ्यो भने एउटा कन्डिसन छ नो स्लिप कन्डिसन है नो स्लिप कन्डिसन है अब हामीले एनालाइसिस गर्दाखेरि प्रायः यो नो स्लिप कन्डिसनमा काम गर्छौँ यो नो स्लिप कन्डिसन भनेको के हो त भन्दाखेरि यसरी फ्लुइड डिफ्रेन्ट लेयरमा बगिरहेछ भने यो जुन फिक्स लेयर यो जुन रिजिड लेयर छ यो रिजिड बाउन्ड्री छ है रिजिड बाउन्ड्री छ यो रिजिड बाउन्ड्रीसँग जुन फ्लुइड एट्याच भइरहेछ नि है यहाँ त मैले अझै देखाएँ यो जुन फ्लुइड एट्याच भइरहेछ जुन टाँसिरहेछ रिजिड बाउन्ड्रीसँग त्यो चाहिँ यो माथि स्लिप हुँदैन भन्न खोजेको हेर्नु नामबाटै क्लियर छ कि नो स्लिप कन्डिसन स्लिप हुँदैन है मेरो एउटा हात यो माथि स्लिप अर्को हात चाहिँ मेरो यो हातमाथि स्लिप भएन भने के हुन्छ मेरो एउटा हात अर्को हातमाथि स्लिप भएन भने के हुन्छ त यो टाँसिरहेको हुन्छ टाँसिनुको मतलब के हो त तलको मेरो हात हिँडे छैन भने यो माथिको हात पनि हिँड्दैन तलको मेरो हात 1 मिटर पर सेकेन्डले हिँडिरहेछ भने माथिको हात पनि के हुन्छ त 1 मिटर पर सेकेन्डले हिँड्छ त्यही होइन नो स्लिप भनेको बुझिरहेछ एकदम कमन सेन्सबाट चाहिँ बुझ्ने के अरे नो स्लिप कन्डिसन भनेको एउटा रिजिड बाउन्ड्री छ योसँग के छ त फ्लुइडको लेयर लास्टको लेयर टाँसिरहेछ है टाँसिरहेछ भने नो स्लिप भनेको के त यो दुईवटा एट्याच छ अब स्लिप हुँदैन यो लेयर स्लिप हुँदैन भनेको मतलब के त तलको मेरो हात चाहिँ तलको लेयर चाहिँ रिजिड बाउन्ड्री चाहिँ मुभ गरेको छैन भने यो पनि मुभ हुँदैन है अनि तलको लेयर चाहिँ 1 मिटर पर सर्टेन यु भेलोसिटीले मुभ गरिरहेको छ भने माथिको लेयर पनि के भन्नुभयो त 1 मिटर पर सेकेन्डले बग्नु भयो भन्नुको मतलब यदि रिजिड बाउन्ड्रीको भेलोसिटी यसको भेलोसिटी 0 छ भने यो हिँडेको छैन फिक्स छ रिजिड बाउन्ड्री भन्दैमा रिजिड भनेको चाहिँ यो सेपको कारणले गर्दा रिजिड अनि त्यो त हिँडेको नहिँडेको चाहिँ के त स्टेसनरी र मुभिङ भनेर भन्नु पऱ्यो है स्टेसनरी छ भने चाहिँ के भयो त यो मुभ गरेको छैन भने योसँग टाँसेको नजिकको फ्लुइडको लेयर पनि के हुने भयो त मुभ नगर्ने भयो क्या द्याट कन्डिसन इज कल्ड नो स्लिप कन्डिसन र यदि यो मुभ गरिरहेको छ भने के हुनुभयो त रिलेटिभ भेलोसिटी 0 हुनु पऱ्यो है त्यो लेयरको है यो लेयरको रिलेटिभ भेलोसिटी के हुनु पऱ्यो 0 हुनु पऱ्यो यो तलको रिजिड बाउन्ड्री चाहिँ के छ त 1 मिटर पर सेकेन्डले बगिरहेको छ भने मुभ गरिरहेको छ भने यो त्यहाँ माथि भएको त्यो फ्लुइडको
योसँग टाँसिएको फ्लुइडको लेयर पनि के हुनु पऱ्यो त त्यति नै भेलोसिटी हुनु पऱ्यो, ताकि नो रिलेटिभ मोसन एक्जिस्ट बिट्विन दिस टू है। कुन कुन टू? यो रिजिड बाउन्ड्री र योसँग एट्याच भएको वाला चाहिँ फ्लुइड। तर अब माथि त डिफ्रेन्ट लेयरहरू छन्, भिडियो क्वालिटी घटे एकछिन ल। आवाज चाहिँ आउँछ है, भिडियो थोरै अझै ब्लर छ। एनिवेज, सो अब यो पो एउटा लेयर पो टाँसियो त, अब के बाँकी अरू सबै लेयर टाँसिन्छ होला त है? बाँकी अरूको लेयरहरू मुभै गर्दैन होला त? यदि बाँकी लेयर पनि मुभ गरेन भने त पानी नै कस्तो रिजिड जस्तो भयो नि त, यत्रो फोर्स लगाएर पानी हिँड्दै हिँड्दैन नि त होइन। तर हामीले फेरि के भनेछौँ, यो फ्लुइडलाई त पानी हुँदैन, फ्लुइडलाई चाहिँ हामीले के भनेछौँ, अलिकति पनि फोर्स लाग्ने बित्तिकै हिँडिहाल्छ भनेको छौँ। फेरि फ्लुइडको डिफिनेसनमा अलिकति पनि सेयर फोर्स दिने बित्तिकै यो हिँडिहाल्छ भनेको छौँ। अनि यो तलको फेरि के भनेछौँ, यो चाहिँ रिजिड बाउन्डसँग एट्याच भएकोवाला चाहिँ हिँड्दैन है भनेको छौँ। भनेपछि अब यत्तिकै पनि हामीले कमन दिमाग लाग्यो भने के हुनु भन्दाखेरि यसको पर्पेन्डिकुलर डिरेक्सनमा चाहिँ हामीले यसरी भेलोसिटी हेऱ्यौँ भने है, भेलोसिटी हेऱ्यौँ भने चाहिँ के हुनुभयो त भन्दाखेरि यहाँ 0 हुने भयो है। यता त यो चाहिँ वाइ भयो, यो डिस्टेन्स वाइ भयो है। यतातिर यो एक्स एक्सिसमा चाहिँ मैले के प्लट गरेँ, भेलोसिटी यु प्लट गरेँ है, डिफ्रेन्ट लेयरको हेर है। अब यो लेयरमा त पानी बग्दैन, भेलोसिटी के भयो, 0 भयो। योभन्दा माथिको लेयर त बग्छ नि त, अलिकति भेलोसिटी बग्यो, सानो चुच्चो बनायो। माथिको अलि धेरै बग्यो, माथि अलिअलि भयो, अझै माथि अझै बढ्यो, बढ्दै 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 गयो। भनेपछि त के भयो त, यस्तो खाले प्याटर्न आयो नि त है। हेर त यसरी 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 बढ्दै बढ्दै गयो नि त, हो कि नै? भनेपछि फ्लुइड फ्लो हुँदै गर्दाखेरि फ्लुइड फ्लो भएको डिरेक्सन त यता हो, भेलोसिटी डिरेक्सन त यता हो फ्लुइडको है। फ्लुइडको फ्लो हुँदै गर्दाखेरि चाहिँ त्यसको पर्पेन्डिकुलर डिरेक्सनमा, हेर त यो पर्पेन्डिकुलर डिरेक्सन होइन, यो फ्लुइड जुन डिरेक्सनमा बगिरहेछ है, फ्लुइड जुन डिरेक्सनमा बगिरहेछ त्यसको पर्पेन्डिकुलर डिरेक्सनमा हामीले हेऱ्यो भने के हुँदो रहेछ त भन्दाखेरि भेलोसिटी सेम हुँदो रहेनछ, भेलोसिटी चेन्ज हुँदो रहेछ। जति हामी यो फिक्स सर्फेसबाट टुवर्ड्स दी सर्फेस है, फिक्स्ड यो बाउन्ड्रीबाट टुवर्ड्स दी सर्फेस हामी मुभ गर्छौँ, ब्लर आयो एकछिन ल। ल फेरि भन्छु ल, जुन डिरेक्सनमा भेलोसिटी, जुन डिरेक्सनमा फ्लुइड बगिरहेछ है, भेलोसिटीको पनि ओभरअल भेलोसिटी डिरेक्सन पनि त्यतै भयो भने यदि हामीले त्यसको पर्पेन्डिकुलर डिरेक्सनमा बसेर डिफ्रेन्ट फ्लुइड लेयरहरूको भेलोसिटी हेऱ्यो भने चाहिँ के हुँदो रहेछ त भन्दाखेरि जुन चाहिँ रिजिड बाउन्ड्रीसँगको नजिक छ, टाँसेछ, त्यसको भेलोसिटी 0 हुँदो रहेछ। अनि बिस्तारै अन मुभिङ अपवार्ड के हुँदो रहेछ त, भेलोसिटी चेन्ज हुँदो रहेछ है, बढ्दो रहेछ है। भने तर यो भेलोसिटी किन बढ्छ फेरि भनिदिनु, भेलोसिटी किन बढ्छ? ल भेलोसिटी हजुर त्यो अब त्यो पर्पेन्डिकुलर डिरेक्सन, त्यो फ्लुइड फ्लोजको पर्पेन्डिकुलर डिरेक्सनमा। ओके ओके, फ्लुइड किन बढ्छ भन्दा पनि माथिबाट आयो भने सजिलो होला, माथि म्याक्सिमम होला, तर किन घट्दै आउँछ भने पनि कुरा त एउटै हो होइन। सो सुरुमा हामीले फ्लुइडकोलाई फोर्स त माथिबाट लाग्छौँ नि होइन, यहाँबाट लाग्छ नि फोर्स त होइन है, यहाँबाट लगाइरहेको सर त्यो अब कस्तो यो रिजिडलाई फिक्स गरेर माथिकोलाई मुभ गरेको के चाहिँ यो सर्फेस के अब माथिकोलाई मुभ गराएको कि दुवैलाई मुभ गराएको, तलको माथिको होइन, माथि मात्रै मुभ गरे हो,
माथि हामीले के भन्यो अस्ति, अलिकति पनि हामीले यहाँ सियर स्ट्रेस दिने बित्तिकै फ्लुइड के हुन्छ त, फ्लो हुन थाल्छ भने भन्यो नि त होइन। ठिक छ, भनेपछि यहाँ माथि लगाएको हो, यो एफको कारणले गर्दा नै मुभ भइरहेको, अन्त लागेको छैन हामीले यहाँ माथि नै लगाएको यार है। फोर्स हामीले माथि लगायौँ भनेपछि माथि जुन लेयरमा हामीले फोर्स लगायौँ त्यो लेयर चाहिँ के भयो त, अलिक धेरै हाई भेलोसिटीले मुभ गर्यो। अब त्योभन्दा तलको लेयरमा किन भेलोसिटी कम भयो त भन्दाखेरि यही भिस्कोसिटी कारणले गर्दाखेरि दुईवटा लेयरको बिचमा त फ्रिक्सन हुँदो रहेछ नि त होइन। दुईवटा लेयरको बिचमा फ्रिक्सन हुँदो रहेछ नि त, माथिको लेयरलाई तलको लेयरलाई अलिकति रोक्न खोज्यो, तर रोक्न खोज्दै खोज्दै आफू पनि अलिअलि हिँड्यो है। अब त्योभन्दा फर्दर तलको फ्लुइडहरू के हुँदै गयो, आफूभन्दा माथिकोलाई रोक्न खोज्दै खोज्दै जाँदाखेरि के फेनोमेना आउँछ त, माथि धेरै भेलोसिटी आउँछ, तल चाहिँ बिस्तारै के हुन्छ त घट्दै घट्दै आउँछ। बुझ्यो? ठिक छ। सो यही बुझ्यो सर है, यही भेलोसिटी भर्सेस है, यही भेलोसिटी भर्सेस चाहिँ तपाईँको डिस्टेन्स फ्रम है, डिस्टेन्स फ्रम बााउन्ड्रीको यो प्लटलाई नै हामी के हुन्छौँ, जुन अहिले मैले फिगर बनाएँ नि ए भेलोसिटीको म्याग्निट्युड मैले प्लट गरेँ भने के हुन्छ त, यस्तो लाइन आउने भयो नि त है। अब यो लाइन सिधा होला कि कर्भ होला कि त्यो एकछिन त्यसमा पछि डिस्कस गरौँला। अहिले के छ, जस्ट बढ्छ, बढ्ने पनि आफ्नो तरिका हुन्छ, फेरि स्ट्रेट बढ्ने कि प्याराबोलिक बढ्ने कि कस्तो बढ्ने त्यो आफ्नो ठाउँमा छ है। जस्ट अहिले बढ्छ मात्रै भने हेरौँ भनेपछि भेलोसिटी भर्सेस डिस्टेन्स फ्रम बााउन्ड्रीको प्लट लाइन हामी के भन्छौँ भन्दाखेरि भेलोसिटी प्रोफाइल भनेर भन्छौँ कि है, भेलोसिटी प्रोफाइल भनेर भन्छौँ है, भेलोसिटी प्रोफाइल भनेर भन्छौँ। सो भिस्कोसिटी डिस्कस गर्दै गर्दाखेरि यो नै एक सबैभन्दा इम्पोर्टेन्ट प्यारामिटर हो कि भेलोसिटी प्रोफाइल चाहिँ है। अब यसले कसरी असर गर्छ अहिले एकछिनमा हेरौँला। जस्तो अहिलेसम्म आइपुग्दा हामीलाई के थाहा हुनु पऱ्यो, नो स्लिप कन्डिसन भनेको के हो, भेलोसिटी प्रोफाइल भनेको के हो है। अब यो पछि यसले अब हाइड्रोलिक्समा पनि फलो गर्छ है, अहिले बुझ्नु पऱ्यो है भेलोसिटी प्रोफाइल भनेको के हो भन्दा है। त्यसपछि अब एकछिन सियर स्ट्रेसमा जाउँ, त्यसो भए है सियर स्ट्रेसमा जाउँ। सियर स्ट्रेस मानौँ अहिले फ्लुइड रेस्टमा छ, फ्लुइड हिँडेकै छैन है, फ्लुइड हिँडेको छैन भने के हुन्छ त, सबै लेयरहरू रेस्टमा छ, सबै लेयरहरू यसरी स्ट्याक भएर बसिरहेछ, यसरी स्ट्याक भएर बसिरहेछ है। भने त्यो बेलामा कुनै पनि लेयरमा सियर स्ट्रेसको भ्यालु कति हुने भयो, भन त कति हुने भयो? रेस्टमा त 0। ओके 0 हुने भयो, किनभने फोर्सै छैन है। भनेपछि यदि फ्लुइड रेस्टमा छ भने सियर स्ट्रेस एक्रस एनी लेयर इज 0, सक्यो, त्यति मात्रै भन्नु खोजेँ मैले। अब वाट इफ यदि अब फ्लुइड मुभ भइरहेछ भने के हुन्छ त, अब यही कन्डिसन जाउँ फेरि है। अब फ्लुइड मुभ भयो, ठिक छ। अब फ्लुइड मुभ भयो भने अब यत्तिकै कमन सेन्स लगाउँ हामी है, कमन सेन्स लगाउँ भने अब माथिको लेयर चाहिँ यस्तो बढी भेलोसिटीमा मुभ भइरहेछ है, अनि बिस्तारै के भइरहेछ त, लो भेलोसिटीमा आइरहेछ है, अनि भेलोसिटी अलमोस्ट यहाँ चाहिँ 0 छ होइन। भने अब सियर स्ट्रेस चाहिँ कहाँ म्याक्सिमम होला, टपमा सर्फेस हो र। त्यस्तो होला र। ल के हुन्छ सियर स्ट्रेस? सियर स्ट्रेस भनेको के, इन्टरनल रेजिस्टेन्स फोर्स अफ रेजिस्टेन्स होइन, जसले सबैभन्दा जुन दुईवटा लेयरले चाहिँ सबैभन्दा धेरै फोर्स रेजिस्टेन्स फोर्स दियो पर युनिट एरिया, त्यही नै कम भेलोसिटीले हिँड्ने होइन र खास होइन। दुईवटा लेयर छ है। मलाई के भन्नु जस्ट तिमीहरूको माइन्ड, मैले ब्रेन स्टर्मिङको लागि क्वेसन सोधेँ है। अहिले हामी भिस्कोसिटीमा त्यसमा पनि पुगाउँला अहिले एकछिनमा, अझै हाम्रो पछाडिपट्टि पनि हामीले धेरै डिस्कस गर्नुपर्छ त्यसमा है। अहिले हामी भिस्कोसिटी फर्मुलासम्म पनि पुगेका छैनौँ है।
आज क्लासमा हामी फर्मुलामा पुगौँ। जस अहिलेको लागि चाहिँ मैले जस्ट के भन्न खोजेको भन्दाखेरि भेलोसिटी प्रोफाइल यस्तो छ भने सियर स्ट्रेस चाहिँ म्याक्सिमम कहाँ होला भन्ने कुरा कसरी हामीले चाहिँ अन्दाज गर्ने त, कमन सेन्स लगाएर हामीले कसरी निकाल्ने त भन्दाखेरि दुईवटा लेयरको बिचमा सियर स्ट्रेस भनेको के हो त, दुईवटा लेयरको बिचमा एक्ट भइरहेको फोर्स पर युनिट एरिया हो होइन, रेजिस्टेन्स फोर्स हो है। दुईवटा लेयरको बिचमा एकदम बढी रेजिस्टेन्स छ भने त त्यति बेला त भेलोसिटी त कम हुन्छ होला नि है। यति हिन्ट दिएँ होइन मैले, यतिको आधारमा तिमीहरू विचार गर्दै गर। म अझै फर्दर चाहिँ नेक्स्ट क्लासमा चाहिँ म अझै डिस्कस गर्छु है। त्योभन्दा अगाडि चाहिँ अब हामी के गरौँ, अब न्युटन्स ल अफ भिस्कोसिटीमा प्रवेश गरौँ, जसले चाहिँ हामीलाई के दिन्छ त, भिस्कस फोर्सको हामीलाई म्याग्निट्युड दिन्छ है। त्यसलाई हामी इन्ट्रोड्युस गरौँ, त्यसपछि फर्दर हामी त्यो कुराहरू अझै हाम्रो पछाडिको पार्टमा पनि हामी डिस्कस गरौँ है, सियर स्ट्रेसको अझै डिटेलमा है। सो अब न्युटन्स ल, यसपछि हामी जाउँ न्युटन्स ल अफ भिस्कोसिटी, न्युटन्स ल अफ भिस्कोसिटी है, न्युटन्स ल अफ भिस्कोसिटी। अब न्युटन्स ल अफ भिस्कोसिटीमा के गर्यो त न्युटनले भने भन्दाखेरि दुईवटा प्यारल प्लेट लियो है, अनि बिचबाट के गर्यो स्मल भेलोसिटीमा ल्यामिनार फ्लो हुने गरी के गर्यो त अलिकति हाई भिस्कस फ्लुइडलाई चाहिँ बगायो है, बगायो है। यो दुईवटा प्लेट भयो है, यो बिचमा चाहिँ के गर्यो त यता वाइ डिस्टेन्स भयो है। यतातिर चाहिँ हामी भेलोसिटी नाप्यो भने हामी त्यसलाई यु भनेर यहाँ लेखौँला है। यसरी दुईवटा फ्ल्याट प्लेटको बिचमा चाहिँ के गर्यो हाई भिस्कस अलिकति भिस्कस फ्लुइडलाई चाहिँ बगायो है, यहाँबाट बगायो। र उसले के गर्यो त भन्दाखेरि डिफ्रेन्ट लेयरहरूको स्ट्रेस हेऱ्यो है, स्ट्रेसहरू क्यालकुलेट गर्यो है। अनि त्यसलाई चाहिँ अब स्ट्रेनसँग त्यसलाई चाहिँ अनि उसले फर्दर के गर्यो भेलोसिटी, मैले भेलोसिटी ग्रेडियन्टको विषयमा भने है, त्यो डिवाई भने मैले छैन है। भेलोसिटी प्रोफाइल भने, भेलोसिटी ग्रेडियन्ट मैले अझै भनेको छैन है। ओके, भेलोसिटी ग्रेडियन्ट भनी पनि भनिहालौँ त, यही फिगर भनिहालौँ त। भनेपछि के हुँदैछ त वाइ चेन्ज हुँदै गर्दाखेरि है, वाइ चेन्ज हुँदै गर्दा भेलोसिटी चेन्ज हुँदैछ भनेपछि इलिमेन्टल है, इलिमेन्टल वाइ चेन्ज हुँदाखेरि है, इलिमेन्टल वाइ चेन्ज हुँदाखेरि भेलोसिटीमा चाहिँ कति चेन्ज आउँछ त है। यो टर्मलाई यसलाई हामी के भन्छौँ त भन्दाखेरि भेलोसिटी ग्रेडियन्ट भनेर भन्छौँ, भेलोसिटी ग्रेडियन्ट भनेर भन्छौँ है, भेलोसिटी ग्रेडियन्ट है। ग्रेडियन्ट भन्ने बित्तिकै के बुझिन्छ, कुनै पनि प्यारामिटरको ग्रेडियन्ट भन्ने के हो, त्यो प्यारामिटरको चेन्ज विथ रेस्पेक्ट टु डिस्टेन्स हो कि, ठिक छ। अब त्यो डिस्टेन्स कता हो त्यो त आफूले बुझ्नु पऱ्यो होइन। भोलि टेम्परेचर ग्रेडियन्ट आउला, भेलोसिटी ग्रेडियन्ट आउला, अरू केही ग्रेडियन्ट आउला है। भनेपछि फलाना ग्रेडियन्ट भने चाहिँ के हो त, चेन्ज इन फलाना डिभाइड बाई चेन्ज इन लेन्थ हो है। त्यो कुरा याद गरेर है त। सो एकछिन ठिक छ, भेलोसिटी ग्रेडियन्टको कुरा भयो भने अब यहाँ मैले के गरेँ त भन्दाखेरि एउटा एलिमेन्टल स्ट्रिप लिएँ है। यो फिगर पनि अब न्युटन्स लको लागि पनि यही फिगर भयो त। यहाँ एलिमेन्टल स्ट्रिप लिएँ है, अनि त्यसको पहिला चाहिँ यस्तो थियो, अनि फोर्सको कारणले गर्दा चाहिँ के भयो त त्यो लेयर थीटाले चाहिँ के भयो त डी थीटा भनेर लेखौँ, डी थीटाले चाहिँ के भयो त सेप चेन्ज भयो है, डी थीटाले चेन्ज भयो। अहिले यो फिगर कहाँको बनाइरहेको त भन्यो भन्दाखेरि यो जुन हामीले यहाँ इलिमेन्टल स्ट्रिप लियौँ है, डिवाई डेप्थको है, यतातिर वाइ गएको छ होइन। यसलाई जुम गरेर त्यो प्लेनमा हेर्दा चाहिँ के भयो त भन्दाखेरि यतातिर चाहिँ वाइ भयो होइन, सरी डिवाई भयो होइन। यो तलको लेयर चाहिँ के, यो तलको यो चाहिँ यु छ भेलोसिटी है, अनि माथितिर जाँदाखेरि त चेन्ज हुन्छ नि त होइन। यु प्लस यहाँ चाहिँ डियु भयो कि माथिको लेयरको चाहिँ है। अनि यो दुईवटा लेयर बिचको रिलेटिभ मोसन कारणले गर्दा के भयो त, पहिला ओरिजिनली फ्लुइडको यो त्यो लेयरहरूको सेप चाहिँ यसरी थियो, अब के भयो त यसरी टिल्ड भयो है, थीटा एङ्गलले टिल्ड भयो है। भने यसमा चाहिँ स्मल एङ्गलको लागि है, थीटा फर स्मल एङ्गल है, फर स्मल एङ्गल हामी के लेख्न सक्छौँ त भन्दाखेरि डी थीटालाई हामी के लेख्न सक्छौँ त भन्दाखेरि टेन थीटा भनेर लेख्न सक्छौँ है, टेन डी थीटा है।
सो अब यति मोसन के कारणले गर्दाखेरि आएको हो, यति डिस्प्लेसमेन्ट के कारणले गर्दाखेरि आएको त भन्दाखेरि यो दुईवटा लेयरको रिलेटिभ मोसनको कारणले गर्दाखेरि आएको। यसको भेलोसिटी यु प्लस डियु थियो, यसको भेलोसिटी चाहिँ यु थियो, त्यही भएर दुईवटाको रिलेटिभ भेलोसिटी भने के हो डियु भयो। डियु कारणले चाहिँ डियु कारणले डिटी टाइममा सानो टाइम डिटीमा चाहिँ डिस्प्लेसमेन्ट हुनाले यति चाहिँ डिस्प्लेस भएको हो। त्यही भएर अनि टेन थीटालाई हामीले के लेख्न सक्यो त फिगरबाट हेऱ्यो भने डियु इन्टु डिटी भेलोसिटी इन्टु टाइम भनेको यति डिस्टेन्स डिभाइड बाई यो भर्टिकल डिस्टेन्स भनेको चाहिँ के हो त डिवाई है। त्यसो भए हामी के भन्न सक्यो डी थीटा बाई डिटी इक्वल्स टु डियु बाई डिवाई भन्न सक्यो के है। अब यो डी थीटा भनेको के हो, डी थीटा भनेको चाहिँ के हो त सियर डिफर्मेसन हो है। सियर फोर्सको कारणले गर्दा चाहिँ के भइरहेछ त फ्लुइडको सेप चेन्ज भइरहेछ है, सेप चेन्ज भइरहेछ। अनि डी थीटा भनेको सियर डिफर्मेसन हो। त्यही भएर यो डी थीटा बाई डिटी भनेको चाहिँ के हो त रेट अफ सियर डिफर्मेसन हो है, रेट अफ सियर डिफर्मेसन, रेट अफ सियर डिफर्मेसन डिफर्मेसन है। अनि यो डियु बाई डिवाई भनेको त अहिले हामीले भनिसक्यौँ, डियु बाई डिवाई भनेको चाहिँ के हो त भेलोसिटी ग्रेडियन्ट हो है। जुन डिरेक्सनमा फ्लुइड बगिरहेछ त्यसको परपेन्डिकुलर डिरेक्सनमा रिजिड बाउन्ड्रीबाट हामी डिस्टेन्स इलिमेन्टल डिस्टेन्स मुभ गर्दै गर्दाखेरि चाहिँ भेलोसिटी कतिले चेन्ज हुन्छ त त्यो लेयरको है, डिफ्रेन्ट लेयरहरूको भने त्यसलाई हामी के भन्दैछ त भेलोसिटी ग्रेडियन्ट भनेर भन्दो रहेछौँ है, भेलोसिटी ग्रेडियन्ट भनेर भन्दो रहेछौँ है। सो यो डेरिभेसनको पहिलो पार्टले के भन्छ त रेट अफ सियर डिफर्मेसन चाहिँ इक्वल टु के हुँदैछ त भेलोसिटी ग्रेडियन्टसँग बराबर हुँदो रहेछ है। भने अब अल्टिमेटली न्युटन्स लले भने के हो त स्ट्रेस डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन भन्न खोज्यो है, स्ट्रेन अथवा सेयर रेट अफ सेयर डिफर्मेसन है। सो हामी के गर्छौँ त भन्दाखेरि अब मैले माथिको फिगर मेटाएँ र न्युटनले के भन्यो एकर्डिङ टु न्युटन्स ल, एकर्डिङ टु न्युटन्स ल स्ट्रेस डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन हो नि त, स्ट्रेस डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन है, स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन अथवा यो स्ट्रेन भनेको के हो त रेट अफ सियर डिफर्मेसन है, रेट अफ सियर डिफर्मेसन, रेट अफ सियर डिफर्मेसन। सर यो त न्युटन लले भने कि हुक्स लले भने हैन र स्ट्रेस डाइरेक्ट ए सरी स्ट्रेस डाइरेक्ट प्रोपोर्सनल टु स्ट्रेन हुक्स लले भने है। ओके न्युटनले चाहिँ यो दुईटा भने है त है, त्यसको यहाँ न्युटन ल भन्न मिलेन है, मैले चाहिँ न्युटन ल भनेर लेखिरहेको छु है। ओके फाइन, म एक्चुअली यसलाई रिचेक गर्छु है त, हुन त हो हुक्सले नै भने हो। ओके हुक्सले भनेकोमा के गरेको त अब हामीले न्युटनले निकालेको चाहिँ रेट अफ सियर डिफर्मेसनलाई चाहिँ हामीले भेलोसिटी ग्रेडियन्ट चाहिँ अब यहाँ गएर युज गरिदिएको मात्रै हो त्यसो भए न्युटन है त, ठिक छ थ्याङ्क यू भाइ है। सो स्ट्रेस इज त्यसपछि डाइरेक्ट प्रोपोर्सनल टु स्ट्रेनको ठाउँमा हामीले के लेख्न पाइयो त भेलोसिटी ग्रेडियन्ट लेख्न पाइयो कि है, भेलोसिटी ग्रेडियन्ट, भेलोसिटी ग्रेडियन्ट लेख्न पाइयो है। यसको मिनिङ के हो त है, यसको मिनिङ के हो त भने भन्दाखेरि टाउ इज डाइरेक्टली प्रोपोर्सनल टु भेलोसिटी ग्रेडियन्ट भनेको मिनिङ के हो त भने भन्दाखेरि जति डिफ्रेन्ट लेयर फ्लुइडको लेयरहरू छन् है, यो दुईवटा लेयरको बिचमा एउटा लेयरबाट अर्को लेयरमा चाहिँ हामी जम्प गर्दै गर्दाखेरि भेलोसिटी के छ त मानव अहिले इक्वल डिस्टेन्समा राखौँ है, भनेपछि यहाँबाट यहाँ जाँदा चाहिँ के भन्छ भन्दाखेरि भेलोसिटी धेरैले चेन्ज भएको छ है। एउटा लेयरबाट अर्को लेयरको बिचमा चाहिँ भेलोसिटी धेरैले चेन्ज भएको छ भने के भयो त भेलोसिटी ग्रेडियन्ट त धेरै आयो होइन। भनेपछि धेरै भेलोसिटी ग्रेडियन्ट भयो भने करेस्पोन्डिङ के आउँदो रहेछ त स्ट्रेस पनि के आउँदो रहेछ त धेरै आउँदो रहेछ भनेर भन्न खोजेको। यदि भेलोसिटी प्रोफाइल यसरी सिधा गयो भने के हुने भयो त त्यसो भए भेलोसिटी प्रोफाइल यसरी मुभ गर्दै गर्दाखेरि सिधा गयो भने मतलब के भयो त वाइ चेन्ज हुँदाखेरि यु चेन्ज भयो भएन नि। भनेपछि यो बेलामा स्ट्रेस इज मिनिमम अथवा जिरो भयो स्ट्रेस, विच इज द कन्डिसन अफ रेस्ट, त्यही होइन। रेस्टको कन्डिसन के थियो सबैको भेलोसिटी 0 0 0 0 0 थियो है त। भने
यसबाट हामीले के बुझ्यो त भन्दाखेरि यो भेलोसिटी प्रोफाइलको इट हेज भेरी इम्पोर्टेन्ट रोल इन टाउ सियर स्ट्रेस है। सो यदि चाहिँ यसरी भेलोसिटी बढ्दै जाँदाखेरि चाहिँ के छ त एउटा कुनै एडजस्टेन्ट लेयरबाट अर्को लेयरमा जाँदाखेरि छिटो भेलोसिटी चेन्ज भइरहेछ, हाई म्याग्निट्युडले भेलोसिटी चेन्ज भइरहेको छ भने करस्पोन्डिङ लेयरमा स्ट्रेस पनि धेरै आउँछ है। बिस्तारै चेन्ज भइरहेको छ भने के आउँछ त कम आउँछ है त। त्यसो भए उसले चाहिँ के गर्यो भन्दाखेरि प्रोपोर्सनालिटी कन्स्टेन्ट टाउ इक्वल्स टु के गर्यो त यो के कारणले गर्दा आएको त त्यसो भए है यो डिफ्रेन्ट लेयर चेन्ज हुँदाखेरि भेलोसिटीको चेन्ज के कारणले गर्दा आएको त भन्ने कुरा चाहिँ त्यो प्रपर्टीलाई चाहिँ उसले के गर्यो त भन्दाखेरि प्रोपोर्सनालिटीमा यो भिस्कोसिटी यो चाहिँ भिस्कोसिटीको कारणले गर्दा आएको भनेर के गर्यो म्यू भन्ने टर्मलाई चाहिँ डिफाइन गर्यो है त। सो म्यू डियु बाई डिवाई है। डेरिभेसन त लामो छैन तर यो भित्र कन्सेप्टहरू चाहिँ एकदम बुझ्नुपर्ने हुन्छ है त। ठिक छ, त्यसो हो भने अहिले चाहिँ हामीले के गर्यौँ भिस्कोस यो स्ट्रेसको लागि फर्मुला चाहिँ डिराइभ गऱ्यौँ। यो स्ट्रेस भनेको के हो त फोर्स बाई एरिया हो, म्यू डियु बाई डिवाई। त्यसको भए एफ इक्वल्स टु म्यू ए डियु बाई डिवाई इज द रिक्वायर्ड एक्सप्रेसन फर विस्कस फोर्स है। विस्कस फोर्स कहाँ इन द्याट कन्ट्याक्ट एरिया है, कन्ट्याक्ट एरियामा। ठिक छ, सो अहिले जस्ट हामी के गर्यौँ फर्मुला मात्रै डिराइभ गऱ्यौँ भिस्कोसिटीको एफ इक्वल्स टु म्यू ए डियु बाई डिवाई। यो हामीले पहिला पनि देखेको हो, 11औं क्लास पनि पढेको है। सो अब यसको सामान्य कुराहरू अरू कुराहरू हेरौँ। सो दिस प्रोपोर्सनालिटी कन्स्ट्यान्ट इज कल्ड है, दिस म्यू इज कल्ड भिस्कोसिटी मात्रै भने पनि त्यही हो, कोफिसिएन्ट अफ भिस्कोसिटी भने पनि त्यही हो, डाइनामिक भिस्कोसिटी भने पनि त्यही हो, एब्सोल्युट भिस्कोसिटी भने पनि त्यही हो। ठिक छ, यो चारवटा चिजमध्ये जुनसुकै चिज छ भने पनि के हो त सबैले यो म्यूलाई नै जनाउन खोजेको हो भन्ने कुरा बुझ्नु पऱ्यो है। जो किनभने त्यसमा ठिक छ ल त्यो भयो। त्यसपछि अब यो म्यूको डाइमेन्सन युनिटहरू यताउति लेखिहालौँ। यही फर्मुला हामीलाई यताउति गरिन्छ के आयो त म्यू इक्वल्स टु टाउ डियु बाई डिवाई आयो होइन। टाउ डियु बाई डिवाई आयो भनेपछि अब युनिट के हुनुभयो त एसआई युनिट के हुनुभयो, माथि टाउ भनेको के हो त स्ट्रेस हो, स्ट्रेस भनेको फोर्स पर युनिट एरिया हो होइन, न्युटन पर मिटर स्क्वायर हो, न्युटन पर मिटर स्क्वायर हो। अनि यो डियु बाई डिवाई भनेको चाहिँ के हो त यु भनेको मिटर पर सेकेन्ड है, अनि मिटर पर सेकेन्ड, अनि फेरि डिवाई भनेको चाहिँ के हो त फेरि माथि गयो पनि है, तलको माथि गयो गर्दा के भयो त यो क्यान्सल भयो। अन्त के आयो त न्युटन सेकेन्ड पर मिटर स्क्वायर। भनेपछि भिस्कोसिटीको युनिट के रहेछ त न्युटन सेकेन्ड पर मिटर स्क्वायर। अनि यो यसलाई हामीले न्युटन पर मिटर स्क्वायर इन्टु सेकेन्ड पनि लेख्न पाइयो, त्यो भने के हो पास्कल सेकेन्ड पनि हो। अथवा अझै यसलाई उयो केजी यो न्युटनलाई केजी मिटर पर सेकेन्ड स्क्वायर लेख्यो भने के आउँछ इन्टु सेकेन्ड बाई मिटर स्क्वायर गर्दा के आयो त यो क्यान्सल भयो। यो भन्छ केजी पर मिटर पर सेकेन्ड पनि युनिट हुनसक्छ है। पास्कल सेकेन्ड भने पनि त्यही हो, केजी पर मिटर पर सेकेन्ड भने पनि त्यही हो, न्युटन सेकेन्ड पर मिटर स्क्वायर भने पनि के हो त सबै एउटै हो। दोज आर द एसआई युनिट्स अफ भिस्कोसिटी। ठिक, त्यसो भए सिजिएस युनिट न्युटन सेकेन्ड पर मिटर स्क्वायर हामी के भन्न सक्छौँ डाइन सेकेन्ड पर सेन्टिमिटर स्क्वायर है, डाइन सेकेन्ड पर सेन्टिमिटर स्क्वायर। अब यो डाइन सेकेन्ड पर सेन्टिमिटर स्क्वायरको नाम पनि छ पोइज भनेर है। घरिघरि त्यहाँ दिइरहेको हुन्छ, पोइजमा युनिट दिइरहेको हुन्छ है। पोइज भने अब 1 न्युटन
सेकेन्ड पर मिटर स्क्वायरमा कति पोइज हुन्छ त भन्ने निकाल्नु पऱ्यो भने के गरिदिने, यो न्युटनलाई डाइनमा लगाइदिने, यो मिटर स्क्वायर चाहिँ केमा लगाइदिने, सेन्टिमिटर स्क्वायरमा लगाइदिने है। त्यो गर्दा के आउँछ त 1 न्युटन सेकेन्ड पर मिटर स्क्वायर इक्वल्स टु के आउँछ त 10 डाइन सेकेन्ड पर सेन्टिमिटर स्क्वायर आउँछ। देयरफोर 1 न्युटन सेकेन्ड पर मिटर स्क्वायर भनेको चाहिँ 10 पोइज हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो। 10 पोइज है, 10 पोइज हुँदो रहेछ है। अनि फेरि घरिघरि यो पोइजलाई पनि फेरि के हुन्छ त सेन्टी पोइजमा भनेर पनि एक्सप्रेस गरेर हुन्छ के है। सेन्टी पोइज भनेको के हो, सेन्टी पोइज भनेर सिपी भनेर लेखेको होला ट्युटोरियलमा है, सिपी। सेन्टी पोइज सेन्टिमिटर भनेको के हो त 1/100 मिटर हो हैन। त्यही भएर सेन्टी पोइज भनेको के हो 1/100 पोइज हो है, ठिक छ। अब 1 पोइज भने चाहिँ के हो त फेरि 1/10 न्युटन सेकेन्ड पर मिटर स्क्वायर हो हैन। भनेपछि 1/1000 न्युटन सेकेन्ड पर मिटर स्क्वायर रहेछ के है। यो कन्भर्जन पनि ख्याल गरिरहनु पऱ्यो, किनभने न्युमेरिकलमा भिस्कोसिटी दिइरहेको बेलामा चाहिँ सेन्टी पोइज भनेर दिएको हुनसक्छ है। सो यदि क्वेसनमा पोइजमा दिएको छ भिस्कोसिटी भने त्यसलाई एसआई युनिटमा लानलाई के गर्नु पऱ्यो 10 ले डिभाइड गर्नु पऱ्यो है। यदि त्यसलाई चाहिँ सेन्टी पोइजमा चाहिँ क्वेसनले दिएको छ भने भिस्कोसिटीको भ्यालु त्यसलाई हामीले एसआई युनिटमा लानलाई के गर्नु पऱ्यो 1000 ले डिभाइड गर्नु पऱ्यो। क्लियर है। त्यो भयो युनिट भयो। अब डाइमेन्सन के भन्नुभयो त त्यसपछि डाइमेन्सन चाहिँ के भन्नुभयो त केजी पर मिटर। यहाँ केजी पर मिटर पर सेकेन्ड हामीले निकाल्छौँ भनेपछि ML-1 T-1 भन्ने भयो, ठिक छ। हामी अहिलेसम्म आज क्लासमा आइपुग्दाखेरि सुरुमा हामी के डिस्कस गऱ्यौँ भ्यापर प्रेसर है। मोस्टली अब भ्यापर प्रेसर थ्रु बोइलिङ फेनोमेना भनेको के हो र त्यसको करस्पोन्डिङ क्याभिटेसन भनेको के हो भनेर हामी डिस्कस गऱ्यौँ। त्यसपछि फर्दर हामी भिस्कोसिटीमा प्रवेश गऱ्यौँ। भिस्कोसिटी भनेको के हो, नो स्लिप कन्डिसन भनेको के हो, अनि भेलोसिटी प्रोफाइल भनेको के हो भनेर हामीले हेरौँ। र फर्दर न्युटन्स ल अफ भिस्कोसिटी युज गरेर चाहिँ हामीले के हेरौँ कोएफिसिएन्ट अफ भिस्कोसिटी अथवा डाइनामिक भिस्कोसिटीको लागि एक्सप्रेसन निकाल्यौँ र त्यसको एसआई युनिटहरू हामी डिस्कस गरिरहेको छौँ है। यति भइसकेपछि आज कति गते 7 गते है। मैले अब 18 गते भित्रमा यो भाइनेटलाई को राउटर फुटालेर अर्को राउटर ल्याउने भन्ने प्लानमा छु है। होपफुल्ली त्यसपछि हामी राम्रो क्लासमा चाहिँ अझै विदाउट डिस्टर्बेन्स हामी क्लास गर्न सक्छौँ है। सो भिस्कोसिटीको भयो होइन। त्यसो भने एफ हाम्रो अहिले के थियो त एउटा कुरा त्यहाँ छुट्टै छ। एफ इक्वल्स टु म्यु ए du/dy है। एफ इक्वल्स टु म्यु ए du/dy थियो है। अब मैले यहाँ भन्न लागेको कुरा पनि एकदम अलि इम्पोर्टेन्ट छ, त्यो ख्याल गरौँ है। हामीले के भन्यौँ यो फिक्स सर्फेस हो है। यता y भयो, यतातिर u भयो। लाई प्लट गरेर चाहिँ के आउँदो रहेछ त यस्तो बढ्ने क्रममा आउँदो रहेछ है, बढ्ने क्रममा आउँदो रहेछ। अहिले मैले के बनाएँ स्ट्रेट लाइन बनाएँ है। बढ्ने क्रम भनेको जसरी पनि बढ्न सक्छ मैले भनिरहेको छु है। सो यही du/dy को प्लट चाहिँ के हो त, यसलाई हामी भेलोसिटी ग्रेडियन्ट भनेर भनिरहेको छौँ है। सो अब मैले यहाँ एलिमेन्टल स्ट्रिप लिएँ है। एलिमेन्टल स्ट्रिप लिएँ भने है यो त dy हो है। अनि यसलाई अझै जुम गरेर हेऱ्यो भने यसलाई जुम गरेर हेऱ्यो भने यहाँ के छ त यस्तो भएको छैन होइन, यस्तो छ एलिमेन्ट होइन। यति के हो त, यति चाहिँ चेन्ज इन के हो यु हो, यति du हो, यति चाहिँ के हो त dy हो होइन। यति पार्टलाई यहाँ जुम गरेर हेऱ्यो भने है भने मानव यो एङ्गल ठिटा छ होइन, भने यो फुच्चे एङ्गल पनि के हुन्छ त यो पनि ठिटै हुन्छ, बिङ करस्पोन्डिङ एङ्गल है। भनेपछि अब
यो सानो फिगरबाट यदि यो लाइन स्ट्रेट छ भने यो लाइन स्ट्रेट छ भने के हुने भयो त भन्दाखेरि tan थीटा बराबर के हुने भयो यो सानो ट्रेङ्गलमा हेऱ्यो भने du/dy हुने भयो इक्वल्स टु यो ठुलो ट्रेङ्गलमा हेऱ्यो भने के हुने भयो त यहाँ यो यति डिस्टेन्स भनेको यति भनेको के हो त यो त v हो यतातिर हाम्रो त के छ त क्वान्टिटी त प्यारामिटर त v छ भनेपछि माथिको सबसे माथिको लेयरको भेलोसिटी v हो अनि यो फिक्स सर्फेसदेखि यो भेलोसिटी भयो यो म्याक्सिमम भेलोसिटी भएको वाला सर्फेससम्म डिस्टेन्सलाई t भन्यो भने dy/dy त v/t हुँदो रहेछ नि त कति बेला only for linear variation of u with y चेन्ज हुँदै गर्दाखेरि डिफ्रेन्ट लेयरको भेलोसिटी चाहिँ लिनियरली चेन्ज भएको छ भने त्यो बेलाको लागि चाहिँ हामीले के लेख्न सक्दो रहेछौँ त tan थीटा इक्वल्स टु du/dy को ठाउँमा चाहिँ हामीले v/t लेख्न सक्दो रहेछौँ त्यही भएर याफ इक्वल्स टु के हुँदो रहेछ त mu a v/t हुँदो रहेछ सर अब भएन के गर्ने है सर यो लिनियर छैन के गर्ने अन्त whenever linearity is disturbed हामी यहाँ डिफरेन्सियल फर्ममा राखेका छौँ होइन त्यति बेला के गर्नु पर्यो त अब युको इक्वेसन के छ त है युको इक्वेसन अनुसार चाहिँ हामीले के गर्नु पर्यो त इन्टिग्रेट गर्नु पर्यो है युलाई इन टर्म्स अफ वाइ एक्सप्रेस गर्नु पर्यो है यो युलाई के गर्नु पर्यो इन टर्म्स अफ वाइ एक्सप्रेस गर्नु पर्यो अनि dy/dy भन्छ त एक्सप्रेसन आउँछ है त्यसपछि के गर्नु तपाईँले एउटा इलिमेन्टको लागि चाहिँ के गर्नु पर्यो df निकाल्नु पर्यो अनि टोटलको लागि चाहिँ के गर्नु पर्यो त इन्टिग्रेटिङ df फ्रम 0 to t भनेर गर्नु पर्यो है सो यो पनि एउटा इम्पोर्टेन्ट कुरा हो है सो जेनरली धेरै जसो न्युमेरिकलहरुमा हामी के गर्छौँ त यो भेलोसिटी डिस्ट्रिब्युसनको चाहिँ हामी लिनियर भेरिएसन मान्छौँ ताकि हाम्रो के होस् त अलिकति सिम्प्लिफाइड फर्ममा चाहिँ हामी क्याल्कुलेसन गर्न सक्छौँ है यो कुरा भयो त्यसो भए ठीक छ ल त्यसो भए भिस्कोसिटीमै छौँ हामी है अझै धेरै कुराहरू गर्न बाँकी छ भिस्कोसिटीको त्यसो भए इफेक्ट टेम्परेचरको इफेक्ट के हुन्छ त इफेक्ट अफ टेम्परेचर यो पनि हामीले प्लस 2 मा चाहिँ अलिअलि पढेको हो सर्ट क्वेसनमै आउँथ्यो है अब यो जब टेम्परेचरको कुरा आउँछ हामी के गर्छौँ त भन्दाखेरि छुट्याएर भन्छौँ लिक्विडको लागि एउटा कुरा गर्छौँ र अनि ग्यासेसको लागि अर्को कुरा गर्छौँ है जब टेम्परेचर बढ्छ है जब टेम्परेचर बढ्छ टेम्परेचर बढ्यो भने के हुन्छ त ग्यासेसमा पनि टेम्परेचर बढ्यो भने के हुन्छ फर्स्टमा त हामीले के बुझ्नु पर्यो त भने हामीले चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि भिस्कोसिटी चाहिँ लिक्विड र ग्यासमा के कारणले गर्दा आउँछ त्यो बुझ्नु पर्यो कारण थाहा भयो नि त्यो टेम्परेचरले त्यो कारणलाई के असर गर्छ त्यो अनुसार हामी रिलेट गर्न सक्छौँ नि त होइन सो अब त्यो भनेको त्यही हो मोलिकुलर एरेन्जमेन्टकै कुरा हो है लिक्विडको कम्पेरिटिभली के छ त मोलिकुल्सहरू नजिक छ है तर ग्यासेस के छ त एकदम टाढा छ है जब हामीले यो लिक्विड ग्यास है भने लिक्विडमा चाहिँ के कारणले गर्दा भिस्कोसिटी आउँछ त है एउटा लेयर अफ लिक्विड अर्को लेयर माथि चाहिँ मुभ गर्दै गर्दाखेरि के कारणले गर्दा भिस्कोसिटी आयो त भन्दाखेरि कोहेसिभ फोर्सको कारणले गर्दाखेरि इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सनको कारणले गर्दाखेरि बिकज दे आर कम्पेरिटिभली नियरर एज कम्पेयर टु ग्यास मोलिकुल्स होइन यहाँ चाहिँ के भन्नुभयो त कोहेसिभ फोर्सको कारणले गर्दा चाहिँ के आउनुभयो त भिस्कोसिटी आउनुभयो तर ग्यासेसमा के कारणले गर्दा भिस्कोसिटी आउनुभयो त भन्दाखेरि अब इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन त टाढा टाढा छन् यिनीहरू है त्यसको कम्पेरिजनमा यिनीहरूको चाहिँ मोमेन्टम एकअर्कासँग ठोकिएर है एकअर्कासँग चाहिँ के हुन्छ त कोलिजनको कारणले गर्दा चाहिँ के आउँछ त रेजिस्टेन्स टु मोसन आउँछ जसलाई हामी भिस्कोसिटी भनेर भन्यौँ है भने यो ग्यासेसमा चाहिँ के कारणले गर्दा आउँदो रहेछ त भन्दाखेरि कोलिजनको कारणले गर्दाखेरि है कोलिजनको कारणले गर्दा आउँदो रहेछ अथवा मोमेन्टम ट्रान्सफरको कारणले गर्दाखेरि आउँदो रहेछ
है मोमेन्टम ट्रान्सफर कारणले गर्दा आउँदो रहेछ। भनेपछि अब भनौँ टेम्परेचर बढाउँदा लिक्विडमा के हुन्छ त कोहेसिभ फोर्स है लिक्विड मोलिकुलले के हुन्छ एनर्जी पाइसकेपछि के हुन्छ त उसलाई इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन चाहिँ उसलाई घट्दै जान्छ, उसलाई मतलब घट्दै जान्छ है, टाढा टाढा जान खोज्छ है। भने भिस्कोसिटी के हुन्छ त डिक्रिजेस। ठिक छ। तर अब ग्यासेस पार्टिकलमा चाहिँ टेम्परेचर बढाउँदाखेरि के हुने भयो त कोलिजनको रेट बढ्ने भयो, जसको कारणले गर्दा चाहिँ म्यू के हुन्छ त इन्क्रिजेस। ठिक, यो अब पहिला पनि थाहा भएको कुरा रिभाइज पनि भयो है त। ओके नेक्स्ट, अब नेक्स्ट प्रपर्टी के छ त भन्दाखेरि मोस्ट अफ द टाइम्स यो भिस्कोसिटी भन्ने टर्म चाहिँ के हुन्छ त भन्दाखेरि डेन्सिटीसँग एसोसिएटेड भएर आइरहन्छ है, डेन्सिटीले डिभाइड भएर आइरहन्छ है। लाइक न्यू भने भन्छौँ काइनेमेटिक भिस्कोसिटी है। काइनेमेटिक भिस्कोसिटी भनेको के हो त रेसियो अफ भिस्कोसिटी अथवा डाइनामिक भिस्कोसिटी टु अफ अ फ्लुइड हो है। फेरि यो अफ अ फ्लुइड टु डेन्सिटी। कुनै पनि फ्लुइडको भिस्कोसिटी कति छ त्यो भिस्कोसिटी डिभाइडेड बाई त्यही फ्लुइडको डेन्सिटी। काइनेमेटिक भिस्कोसिटी भनेको के त कुनै पनि फ्लुइडको काइनेमेटिक भिस्कोसिटी भनेको त्यो फ्लुइडको एब्सोल्युट भिस्कोसिटी अथवा डाइनामिक भिस्कोसिटी डिभाइडेड बाई त्यही फ्लुइडको डेन्सिटी। सो न्यू इक्वल्स टु के भयो त म्यू बाई रो हुने भयो, म्यू बाई रो हुने भयो। त्यसमा यसको युनिट के हुने भयो, युनिट हाम्रो के थियो यसमा केजी 250 सेलाइन भन्दा अनि केजी पर मिटर पर सेकेन्ड भन्दा म्यूको निकाल्यौँ, तल चाहिँ के थियो डेन्सिटीको केजी पर मिटर क्युब थियो है। केजी क्यान्सल भयो, मिटर क्युब माथि जाँदाखेरि अब के मिटर स्क्वायर पर सेकेन्ड आयो, मिटर स्क्वायर पर सेकेन्ड है काइनेमेटिक भिस्कोसिटी। अब सीजीएस युनिट obviously सेन्टिमिटर स्क्वायर पर सेकेन्ड है, सेन्टिमिटर स्क्वायर पर सेकेन्ड। भने अब के हुन्छ फ्याक्टर अफ कन्भर्जन 1 मिटर स्क्वायर पर सेकेन्ड इक्वल्स टु 10 को पावर के हुन्छ 100 होइन, 100 को स्क्वायर 10 को पावर 4 सेन्टिमिटर स्क्वायर पर सेकेन्ड है। अब यो सेन्टिमिटर स्क्वायर पर सेकेन्डलाई के भन्ने चलन छ हामीले स्ट्रोक्स भन्ने चलन छ है, स्ट्रोक्स। देयरफोर 1 मिटर स्क्वायर पर सेकेन्ड इक्वल्स टु 10 को पावर 4 स्ट्रोक्स। ठिक छ। त्यसपछि यसको डाइमेन्सन के हुने भयो, डाइमेन्सन इज मिटर स्क्वायर पर सेकेन्ड होइन, यल टु टी माइनस 1। ठिक छ, यल टु टी माइनस 1। सो भिस्कोसिटी र काइनेमेटिक भिस्कोसिटीको विषयमा हामीले चाहिँ डिस्कसन गऱ्यौँ है। सो फर्दर चाहिँ अब यो भिस्कोसिटीको मेजरमेन्ट कसरी गरिन्छ त, कसरी डिटरमाइन गरिन्छ त, स्पेसली भनौँ न ल्याबमा है। ल्याबमा चाहिँ भिस्कोसिटीको डिटर्मिनेसन कसरी हुन्छ भन्ने कुराहरू हामी अब डिस्कस गर्छौँ है। त्यो तीनटा मेथड छ, त्यो मध्ये एउटा मेथड त हामीले +2 मा पनि पढिसकेको मेथड हो है, त्यो पनि हेरौँला। सो अबको नेक्स्ट टपिक भनेको चाहिँ डिटर्मिनेसन अफ डाइनामिक भिस्कोसिटी अथवा सिम्पली भिस्कोसिटी। डिटर्मिनेसन अफ डाइनामिक viscosity।
डिटर्मिनेसन अफ डाइनामिक भिस्कोसिटी। तीनटा मेथड छ। एउटा चाहिँ ब्यालेन्सिङ हेड है, हेडको विषय हामीले पढ्न बाँकी नै छ, सरले अलिकति भन्नुभयो होला। हेड भनेको नथिङ बट एनर्जी हो, यो है एनर्जी हो, तर यसको युनिट चाहिँ के भन्छ त मिटरमा हुन्छ है। एनर्जी ब्यालेन्सको कन्सेप्ट हो। एउटा ब्यालेन्सिङ हेड, अर्को चाहिँ ब्यालेन्सिङ फोर्स, अर्को चाहिँ ब्यालेन्सिङ टर्क है। तीनटा मेथड छ है। सो सिम्पली कहिलेकाहीँ जेनरल क्वेसन सोध्यो भने वाट आर द डिफ्रेन्ट मेथड्स अफ डिटर्मिनेसन अफ डाइनामिक भिस्कोसिटी भनेर सोध्न सक्ला। स्पेसली यो प्र्याक्टिकल ओरिएन्टेड थ्योरी हो है त यो, ल्याबमा हामी कसरी नाप्छौँ भन्ने कुरा भयो। सो फर्स्ट वान इज बाई ब्यालेन्सिङ हेड। यसको लागि चाहिँ हामी क्यापिलरी हेड भिस्कोमिटर युज गर्छौँ है। भिस्कोसिटी मेजर गर्नलाई युज हुने इन्स्ट्रुमेन्टलाई हामी के भन्छौँ, इक्विपमेन्ट हामी भिस्कोमिटर भनेर भन्छौँ, क्यापिलरी हेड भिस्कोमिटर है। यसमा के हुन्छ त भने भन्दाखेरि एउटा कन्टेनरमा हामी के राख्छौँ, फ्लुइड राख्छौँ। जुन फ्लुइडको भिस्कोसिटी नाप्नु परिरहेको हो त्यो फ्लुइडलाई हामी यसमा राख्छौँ है। र सर्टेन डिस्टेन्समा हामी के गर्छौँ, इनिसियल लेभल यहाँ के छ त, इनिसियल लेभल यहाँसम्म छ। ल सो दुईवटा सेक्सन हामी लिन्छौँ, यो सेक्सन र यो सेक्सन। यसको लेन्थ हामीलाई थाहा हुन्छ, लेन्थ थाहा हुन्छ। है यहाँ के फेनोमेना हुन्छ त भने भन्दाखेरि सो यो पाइप भयो है। यो पाइपबाट हामी पानी लिएर आइरहेछौँ। पानी भन्नाले सरी पानी होइन कि फ्लुइड, कुनै फ्लुइड है जसको भिस्कोसिटी हामीले नाप्न खोजिरहेछौँ है। त्यसलाई हामी यो कन्टेनरमा जम्मा गरेर तलपट्टि पाइपबाट बगाएर चाहिँ ल्याइरहेको छौँ है। यसको क्रस सेक्सनल एरिया के छ, कन्स्ट्यान्ट छ है। क्रस सेक्सनल एरिया कन्स्ट्यान्ट भएपछि के हुन्छ त, कन्स्ट्यान्ट भेलोसिटीले के हुन्छ त, फ्लुइड बग्छ है। कन्स्ट्यान्ट भेलोसिटीले के हुन्छ त, फ्लुइड बग्छ है। भने अब यो सेक्सन 1 देखि 2 मा जाँदाखेरि अनि अर्को के पनि छ त भन्दाखेरि यसलाई होरिजेन्टल्ली राखेको छौँ हामीले, इलिभेसनमा छैन है, इलिभेसनमा छैन है। भने हामीले अहिले भनेको E इक्वल्स टु Z प्लस P बाई गामा प्लस V स्क्वायर 2G भन्यो हामीले है। टोटल एनर्जी सरले पढाउनु भयो भने अहिले है। हुन्छ यहाँबाट यहाँ जाँदाखेरि के हुन्छ त, भेलोसिटी चेन्ज हुन्छ हुँदैन है, एउटै छ है। अनि जेड इलिभेसन चेन्ज हुन्छ हुँदैन, होरिजेन्टल छ पाइप है। भनेपछि तर यहाँदेखि यहाँसम्म जाँदा चाहिँ के हुन्छ त भन्दाखेरि फ्रिक्सनको कारणले गर्दाखेरि सर्टेन एनर्जी चाहिँ पानीको एनर्जी लस हुन्छ है। यहाँदेखि यहाँसम्म जाँदा चाहिँ पानी के हुन्छ त, एनर्जी पानी भन्दा छु है मैले रिपिटेडली, फ्लुइड हो है। यहाँ जुन फ्लुइडहरूको हामीले भिस्कोसिटी निकाल्न खोजेको छ त्यो फ्लुइड है। त्यो फ्लुइडको के हुन्छ त, यहाँबाट सेक्सन 1 बाट 2 मा जाँदाखेरि हेड लस हुन्छ। हेड लस भनेको एनर्जी लस हो। अनि अब एनर्जी लस भेलोसिटीको कारणले गर्दा पनि हुँदैन, इलिभेसनको कारणले गर्दा पनि हुँदैन। भने भेलोसिटी यहाँबाट यहाँ जाँदाखेरि एनर्जी लस चाहिँ हामीले केमा देख्ने भयो त, प्रेसरमा देखिने भयो के है। सो यो सेक्सन 1 मा कति प्रेसर हुन्छ त भन्ने कुरा चाहिँ यहाँ चाहिँ यो फ्लुइड कति हाइटसम्म राइज हुन्छ त है। यो सेक्सन 1 मा प्रेसर कति छ भन्ने कुरा थाहा पाउनलाई हामी के गर्छौँ त, यसरी ट्युब राखिसकेपछि ट्युबमा जति हाइट राइज भयो त्यही हाइटको यहाँ चाहिँ हाइट राइज भयो भने यहाँको एनर्जी चाहिँ, यहाँको प्रेसर चाहिँ के हुन्छ त, P इक्वल्स टु गामा याच हुन्छ क्या। हुन्छ P बाई गामा बराबरै के हुन्छ त, यहाँबाट याच हाइट चाहिँ के हुन्छ त, राइज हुन्छ है प्रेसरको कारणले गर्दाखेरि। अनि अब यहाँदेखि यहाँ आउँदाखेरि एनर्जी लस भएको छ भने त
अब यसको लेभल यहाँ यति थियो भने यहाँदेखि आउँदा पनि केही हेड लस हुने भएर मैले यहाँ सिधा लाइन नबनाएको है। सो यहाँबाट आउँदाखेरि पनि के हुन्छ त सर्टेन एनर्जी त लस हुन्छ। अनि एनर्जी लस भएको कारणले गर्दा प्रेसर चाहिँ के हुँदो रहेछ घट्दो रहेछ। अनि चाहिँ यहाँ सिधा आएन, एनर्जी के भयो त घटेर यो लेभलसम्म चाहिँ गयो, फ्लुइड राइज भयो होइन। अनि चाहिँ यति त हेड लस भयो नि त, यति त हेड लस भयो यो। अनि नाप्न सक्यो हेड लस त नाप्न सक्यो नि। यहाँको लेभल डिफ्रेन्स, यसको लेभल रिड गर्ने ल्याबमा, यसको लेभल पनि रिड गर्ने, दुइटाको लेभल डिफ्रेन्स घटाएपछि एचएफ आयो एचएफको भ्यालु हामीलाई थाहा भयो। लेन्थ थाहा छ यहाँबाट कति भेलोसिटीले पानी बगिरहेछ थाहा छ। यो भेलोसिटी कसरी थाहा पाउने, भेलोसिटी कसरी थाहा पाउने, v इक्वल्स टु क्यु बाई एरिया गरिदिने। यसको डायमिटर त थाहा छ होला नि है। त्यसपछि क्यु कसरी नाप्ने, घरि उयो भाँडो राखेको किन हो है। यो भाँडामा इनिसियल लेभल के थियो, यहाँ थियो, टाइम सुरु गऱ्यौँ 1 मिनट, 1 मिनटपछि हेर्दाखेरि के भयो लेभल यहाँ पुग्यो होइन। अनि चाहिँ 1 मिनटमा कलेक्ट भएको भोल्युम कति यति है। त्यो भोल्युम बाई 1 मिनट बराबर कति डिस्चार्ज, त्यो डिस्चार्ज बाई एरिया कति भेलोसिटी। क्लियर है। ल्याबमा हामीले त्यसरी गर्छौँ है। सो भनेपछि हामीलाई भेलोसिटी पनि थाहा छ, हेडलस पनि थाहा छ, अनि यो लेन्थ पनि थाहा छ भने यही चिजहरूलाई रिलेट गरेर है अहिले हामी त्यो पढ्दैनौँ, पछि हाइड्रोलिक्समा आउँछ क्यारे त्यो हेजन पोजुली इक्वेसन है। पाइप फ्लोको लागि चाहिँ हेजन पोजुलीले डिराइभ गरेको इक्वेसन हो है। त्यो इक्वेसन कहाँबाट आयो, किन आयो भन्ने कुराहरू हामीलाई अहिले सरकार विषय हुँदैन है, हाइड्रोलिक्समा हामी पढ्छौँ। हेजन पोजुली इक्वेसनले चाहिँ के गरेछ त भन्दाखेरि यस्तो कन्डिसनको लागि, भेरी सिमिलर कन्डिसनलाई चाहिँ हेडलसको फर्मुला निकालेछ जुनभित्र चाहिँ म्यू इन्कर्पोरेट छ के, जुन फ्लुइड मुभ भइरहेछ नि त्यो फ्लुइडको भिस्कोसिटी पनि इन्कर्पोरेट छ। के हो फर्मुला, 32 म्यू भिएल बाई गामा डी स्क्वायर है। डी भनेको यो, गामा भनेको यसको गामा है। भनेपछि यसमा त अब के भयो त हामीलाई चाहियो के हो, म्यू इक्वल्स टु एचएफ गामा डी स्क्वायर डिभाइड बाई 32 भी इन्टु एल। हाम्रो टार्गेट म्यू निकाल्ने हो, एचएफ निकाल्न सकियो लेभल डिफ्रेन्स। हजुर फेरि भन्नु त, ब्लर आइरहेछ सर भिडियो नै, अनि के लेख्नु भएको थियो अहिले त ठिक आइरहेछ। ब्लर आएको बेलामा म चाहिँ बिस्तारै बोलिरहेको छु अथवा स्पिड कम गरेर हुन्छु ब्लर आएको बेलामा। अहिले चाहिँ क्लियर आएको छ, तपाईँकोमा आएको छैन अहिले आउनु पर्ने। ठिकै छ, ठिक छ है। सो जस्ट अहिले मैले भन्नु खोजेको हेडलाई चाहिँ ब्यालेन्स गरेर है, दुईवटा ठाउँको एनर्जी हेड के भयो त हामीले ब्यालेन्स गर्ने ट्राई गरौँ नि त होइन। सो यो एप्रोचबाट सो यसमा के हुँदो रहेछ त, एप्राटसको विषयमा मैले कुरा गरिसकेँ। हेजन पोजुली इक्वेसन लगाएर हामीले के गर्ने हो, म्यूको भ्यालु निकाल्ने हो है। यसमा चाहिँ म्यूलाई, यो इक्वेसनलाई चाहिँ हामीले रिएरेन्ज गरेर चाहिँ के आउँछ त, म्यू इक्वल्स टु एचएफ गामा डी स्क्वायर बाई 32 भिएल। यो सबै चिज चाहिँ के हुनु पर्यो त, ल्याबमा हामीले नाप्नु पऱ्यो। एचएफ कसरी नाप्ने, दुईवटाको लेभल डिफ्रेन्स है। गामा त पानीको प्रोपर्टी हो थाहा छ, डी भनेको कुन कति डायमिटरको पाइप हामीले युज गरेर छौँ नाप्न सक्छौँ थाहा हुन्छ हामीलाई। 32 भी भनेको भेलोसिटी, यहाँबाट कति भेलोसिटीले पानी बगिरहेको छ कसरी नाप्ने भनेर मैले भनिसकेँ, क्यु बाई ए गरेर है। क्यु कसरी नाप्ने भनेर पनि भने मैले है। यल भनेको लेन्थ भनेको थाहा छ, भनेपछि त्यो भिस्कोसिटी आयो, सक्यो। यही कुरालाई एक्सप्लेन गरिदिने। ठिक छ, यो मेथडलाई हामी के भन्छौँ, क्यापिलरी हेड। यो इक्विपमेन्टलाई क्यापिलरी हेड भिस्कोमिटर भनेर भन्छ। ठिक ल, यसपछि बाँकी अरू दुईवटा मेथड पढौँ अनि त्यति नै गरौँ आजलाई है त। सो बीमा जाउँ है त। अब बीमा चाहिँ अब हामीले पढेको ठ्याक्कै +2 मा पढेको चाहिँ डेरिभेसन हो है। बीमा चाहिँ के हो त, बाई ब्यालेन्सिङ फोर्स, बाई ब्यालेन्सिङ फोर्स अथवा यसलाई हामी फलिङ बल भिस्कोमिटर पनि भन्छौँ।
फलिङ बल भिस्कोमिटर याद छ होला है। हामी के गर्छौँ ठीक छ। अब मैले एकदम रफ फिगर बनाएँ, मेन लजिक बुझाएँ मैले। है यो बल है, यो बलको रेडियस कति छ त, यसको रेडियस आर छ है। यसको डेन्सिटी रो, यसलाई रो सोलिड भने गरेको छु, अनि रो चाहिँ लिक्विड है। सो यसमा के हुन्छ त भन्दाखेरि हामीले एउटा सर्टेन फ्लुइड, जसको जुन फ्लुइडको हामीले भिस्कोसिटी नाप्ने हो, त्यो फ्लुइडमा हामी के गर्छौँ त भन्दाखेरि थ्रु एउटा एपराटस है के गर्छौँ, एउटा चाहिँ सायद कुन बल हुन्छ, स्टिल बल नै हुन्छ होला है। बलको मेटेरियल चाहिँ मलाई ठ्याक्कै याद भएन है, जे होस् तल टुङ्गे खाले हुनु पऱ्यो, प्रायः स्टिल नै हुन्छ होला है। ओके, जे होस् सर्टेन मेटेरियल स्टिल जस्तो लाग्छ मलाई। सो रो एस डेन्सिटी भएको बललाई चाहिँ हामी है आर रेडियस भएको बललाई हामी के गर्छौँ, फ्रिली त्यसलाई चाहिँ खसालिदिन्छौँ फ्लुइडमा है। फ्लुइडमा खसालिदिन्छौँ, खसालिदिँदा के हुन्छ त भन्दाखेरि इनिसियल एक्सलेसनको कारणले गर्दा के हुन्छ त भन्दाखेरि इनिसियली एक्सलेट हुन्छ, तर बिस्तारै के हुन्छ त, त्यो बल यसरी खसिरहेको बेलामा, यसरी फ्लुइड थ्रु मुभ गरिरहेको बेलामा वेट तलतिर एक्ट गरेर हुन्छ है। अनि यसको चाहिँ भिस्कस फोर्स पनि माथि एक्ट गरेर हुन्छ, अनि अप थ्रस्ट पनि माथि नै एक्ट गरेर हुन्छ के है। भने एउटा पोइन्टमा पुगिसकेपछि के हुन्छ त, यो दुईवटा फोर्स यो के हुन्छ त, भ्यालेन्स हुन्छ, इक्वल हुन्छ, र अनि के हुन्छ त, एउटा कन्स्ट्यान्ट भेलोसिटीले चाहिँ के हुन्छ त, कन्स्ट्यान्ट भेलोसिटीले चाहिँ यो मुभ गर्न थाल्छ, बल चाहिँ खस्न थाल्छ। द्याट कन्स्ट्यान्ट भेलोसिटी इज कल्ड टर्मिनल भेलोसिटी। पहिला पनि हामीले पढ्यो 11-12 है, टर्मिनल भेलोसिटी है। ठ्याक्कै यो प्यारासुट खस्दाको केस पनि के हो त, एउटै हो। प्यारासुट लिएर हामी खसिरहेछौँ हावामा भने चाहिँ के हो त, इनिसियली एक्सलेसन हुने भयो, हाम्रो वेटले तल तान्ने भयो, बिस्तारै चाहिँ प्यारासुट खुलिसकेपछि के हुन्छ त, भिस्कस फोर्स प्लस अब अपलिफ्ट पनि अपथ्रस्ट पनि के हुनुभयो त, एक्ट गर्ने भयो, जसको कारणले गर्दा चाहिँ यो फोर्सेसहरू चाहिँ अपोजिट डिरेक्सन भएको फोर्सेसहरू ब्यालेन्स गरिसकेपछि के हुन्छ त, हामी एउटा कन्स्ट्यान्ट भेलोसिटीले चाहिँ खस्छौँ, जसलाई हामी के भन्छ टर्मिनल भेलोसिटी भन्छौँ। अब सिम्पल यो तीनवटा चिजलाई फर्मुलामा ढाल्ने बित्तिकै हामीले के भन्छौँ त, म्युको भ्यालु हामी निकाल्न सक्छौँ है। सो फ्रम फ्री बडी डायग्राम के हुनुभयो त, वेट अफ द बल इक्वल्स टु बलमा एक्ट गरेको भिस्कस फोर्स प्लस अप थ्रस्ट। अब वेट भनेको के हो त, भिरोजी हैन, भोल्युम भनेको 4/3 पाइआर क्युब भोल्युम, रो अफ सोलिड इन्टु जी, भिरोजीले के दिन्छ, वेट दिन्छ। अब भिस्कस फोर्स हामी कहाँबाट लिन्छौँ त भन्दाखेरि स्टोक्स लबाट हामी लिन्छौँ है, स्टोक्स ल है। यो पनि 11 पढ्यो। स्टोक्स लले के भन्छ, 6 पाई म्यू आर भी प्लस है। अप थ्रस्टको फर्मुला के हो, जेनरल फर्मुला के हो, एकदम कमन फन्डामेन्टल फर्मुला के हो अप थ्रस्टको, भोल्युम अफ द बडी, भोल्युम अफ द इमर्स्ड पार्ट अफ द बडी इन्टु डेन्सिटी अफ द लिक्विड इन्टु एक्सलेसन ड्यु टु ग्राभिटी है। अप थ्रस्टको फर्मुला के हो त, कुनै पनि फ्लुइडमा बडी डुबिरहेछ अनि त्यो डुबेको पार्टको भोल्युम है, अहिले हाम्रो बल पुरै डुबेको छ भने चाहिँ के भयो त, 4/3 पाइआर क्युब नै भयो है। 4/3 पाइआर क्युब कहाँ डुबिरहेछ त, डेन्सिटी अफ द्याट लिक्विड इन्टु एक्सलेसन ड्यु टु ग्राभिटी। अब यसलाई सल्भ गरेर म्यू निकाल्ने, यसमा केही गाह्रो छैन है। सल्भ गरेर आउँदाखेरि के आउँछ त, म्यू इक्वल्स टु 2/9 r² b है, रो एस माइनस रो एल इन्टु जी, यति हो। यो हामीले के गर्ने, ल्याबमा गर्ने हो है। ल्याबमा गर्नलाई भने चाहिँ सबै चिज निकाल्नु पऱ्यो। आर भने के हो त,
जुन बल हामीले लिइरहेको छौँ त्यसको रेडियस हामीलाई कहिले थाहा हुन्छ है। त्यसलाई अब भर्नियरले नाप्छौँ कि अब माइक्रोमिटर स्केलले गजले नाप्छौँ, त्यसले नापेर थाहा भइहाल्यो आयो है। अनि यो भी भनेको चाहिँ के त? भी भनेको त टर्मिनल भेलोसिटी हो। भेलोसिटी त नाप्नु पऱ्यो। अब फेरि बल त यसरी खसिरहेको थियो है, बल यसरी खसिरहेको थियो। अनि त्यसको लागि हामी के गर्छौँ त भन्दाखेरि यसरी दुईवटा डिस्टेन्स मार्क गर्छौँ है। दुईवटा डिस्टेन्स मार्क गर्छौँ, यसको लेन्थ डिस्टेन्स थाहा भयो। अनि हामी टाइम हेर्छौँ है। यहाँ बल चाहिँ बिस्तारै पहिला इनिसियल एक्सेसन हुनलाई हामी सर्टेन लेन्थ छोडिदिन्छौँ र युनिफर्म भेलोसिटी गेन गर्ने ठाउँ थाहा भइसकेपछि के भयो त एप्रोक्सिमेट भइसकेपछि हामी के गर्छौँ यहाँबाट टाइम नाप्न सुरु गर्छौँ। अनि यहाँबाट टाइम नाप्न सुरु गर्छौँ। यल डिस्टेन्स टाइम नाप्दाखेरि यल डिस्टेन्स ट्राभल गर्दाखेरि कति टाइम लाग्यो, दुईवटा टाइम डिफ्रेन्सले के भयो त टोटल टाइम आयो, ट्राभल टाइम आयो। अनि डिस्टेन्स बाई टाइम गरेपछि के आयो त भेलोसिटी आयो। अनि भेलोसिटी पनि नाप्न सकिहाल्यो ल्याबमा। रोयास भनेको त कुन फ्लुइड हो त्यसको डेन्सिटी त थाहा छ, भिस्कोसिटी पो थाहा छैन त, डेन्सिटी त थाहा छ नि। सरी, यास भनेको उसको बलको है, रोयल भनेको चाहिँ फ्लुइडको डेन्सिटी है, इन्टु जी गरेपछि के आयो त भिस्कोसिटी अफ फ्लुइड आयो। ठिक छ। यो हिसाबले पनि फोर्सलाई ब्यालेन्स गरेर हामी गर्न सक्दैछौँ, भिस्कोसिटी निकाल्न सक्दैछौँ है। सो वी हेभ 10 more minutes। भने अर्को एउटा लास्ट पनि सकाइदिइहालौँ। बाई ब्यालेन्सिङ टर्क है, टर्क ब्यालेन्स गरेर पनि हामी के गर्छौँ भिस्कोसिटीको भ्यालु निकाल्न सक्छौँ। सीमा बाई ब्यालेन्सिङ टर्क। कुन इक्विपमेन्ट युज गर्छौँ? रोटेटिङ सिलिन्डर डिस्कोमिटर ल। अब यो एक्सप्लेन गर्नुभन्दा अगाडि फेरि मैले थोरै कुरा भन्नु पऱ्यो। अब यहाँ के भन्नु पऱ्यो त भन्दाखेरि हामीले के भन्दा छौँ भिस्कोसिटीको एक्सप्रेसन डिराइभ गर्ने बेलामा यस्तो छ होइन। भने भेलोसिटी डिस्ट्रिब्युसन डी बाई यस्तो छ। अनि यहाँ फोर्स लगाइसकेपछि यो मोसनमा आयो होइन। भनेपछि त्यो बेला आउने फ्रिक्सन फोर्स निकाल्न हामी के गरिरहेछौँ म्यु ए डियु बाई डिवाई गरिरहेछौँ। ठिक छ। त्यो चाहिँ हामीले के नर्मल डेरिभेसन गर्दा हामी जस्ट के सोचिरहेको छौँ भन्दाखेरि एउटा फ्ल्याट सर्फेस छ, त्यहाँ माथिबाट पानी बगिरहेको छ, यस्तो छ भनेर सोचिरहेछौँ। तर अब मानौँ एउटा सिलिन्डर छ है, अर्को पनि कन्सेन्ट्रिक दुईवटा सिलिन्डर छन् है, दुईवटा सिलिन्डर छन्। यो दुईवटाको बिचमा के छ त फ्लुइड छ हो, फ्लुइड छ। भने अब यो भित्रको सिलिन्डर फिक्स भयो, भित्रको सिलिन्डर चलाएको छैन, बाहिरको सिलिन्डर चल्यो, घुम्न थाल्यो, यसरी ओमेगाले घुम्न थाल्यो भित्र चाहिँ बाहिरको सिलिन्डर। भने के हुन्छ त यहाँ बिचमा त के हुन्छ त यहाँ त फ्लुइड छ। यो सिलिन्डर घुमिसकेपछि फ्लुइडमा त केही असर पर्छ होला नि है। त्यो कुरालाई भिजुअलाइज गर्नको लागि हामीले के गर्नु पऱ्यो, टक्क यसलाई काटिदिने कि यसलाई टक्क काटिदिने अनि यसलाई सिधा बनाउने, काटेर के गरिदिने सिधा बनाउने। भनेपछि यस्तो आउँछ, अब यस्तो आउँछ, यस्तो आउँछ नि होइन। यसलाई नि काटेर दुइटालाई काटेर सिधा बनायो भने के आउँछ त, काटेर फक्लक्क सिधा पाऱ्यो भने के आउँछ त, यस्तै आउँछ नि त। अब यस्तोमा हामीलाई भिजुअलाइज गर्न सजिलो भयो नि त। ठिक छ। यस्तोलाई यस्तो खाले क्वेसन छ भने रोटेटिङ सिलिन्डर टाइपको क्वेसनहरू छ भने के गर्नु पऱ्यो त, तिमीहरूले भिजुअलाइज गर्नु पऱ्यो। यो मुभ गरेको छैन भनेपछि भेलोसिटी डिस्ट्रिब्युसन के हुनुभयो त है, रेडियल्ली हामी रेडियल्ली हेर्नु पऱ्यो। यो मुभ गरेको छैन भनेपछि यहाँ भेलोसिटी 0 हुने भयो होइन। यहाँ यसरी यो मुभ गरिरहेको छ भने के हुनुभयो त भेलोसिटी चाहिँ यसरी बढ्दै बढ्दै आउने भयो नि त। भनेपछि रोटेटिङ सिलिन्डरको चाहिँ के हुनुभयो त भेलोसिटी डिस्ट्रिब्युसन यस्तो खालको हुने भयो। ठिक छ। यो चिजलाई चाहिँ मैले बुझ्नको लागि सिम्प्लिफिकेसनको लागि के गर्नु पऱ्यो, कुनै सेक्सनमा काटेर त्यसलाई सिधा पारेर हेर्नु पऱ्यो। अनि कुन फिक्स चाहिँ कुन सर्फेस चाहिँ फिक्स हो, कुन सर्फेस चाहिँ मुभ गरिरहेको हो, हामीले फोर्स कता निकाल्न खोजिरहेको भन्ने कुरा चाहिँ त्यसपछि तिमीहरूले निकाल्न सक्छौ।
है। यो कन्सेप्ट चाहिँ अब हाम्रो यो रोटेटिङ सिलिन्डर भिस्कोमिटरमा चाहिँ युज हुन्छ के, ठिक छ। सो अब यसबाट हेरौँ के हुन्छ। यो पनि ल्याब एपाराटस हो है। यसमा के गरेको हुन्छ त भन्दाखेरि माथि एउटा रिजिड सर्फेस हुन्छ, यसमा एउटा स्प्रिङ हुन्छ है, स्प्रिङ हुन्छ। अनि यसमा यो स्प्रिङमा आउने टोर्सन नाप्ने यो टोर्सनल इक्विपमेन्ट हुन्छ है, टोर्सन नाप्ने यो स्प्रिङ भयो है। अनि यो टोर्सन नाप्ने चिज हुन्छ यो है, टोर्सन नाप्छ यसले। अनि यहाँबाट के हुन्छ त एउटा सिलिन्डर यसरी झुन्डाइदिया हुन्छ। सिलिन्डरलाई यसरी हेर्दा रेक्टेङ्गल देखिन्छ है, तर खास के हो त यो यस्तो हो, यसरी झुन्डाइदिया हुन्छ है। यसको लेन्थ कति छ त यहाँल, यसको लेन्थ कति छ त यहाँल। अनि यसको रेडियस कति छ, भित्रको रेडियस R2 छ है। यसको रेडियस चाहिँ के छ त R2 छ, R2 छ। पहिला यसरी झुन्ड्याएको हो, ठिक छ। सोलिड सिलिन्डर हो है यो, होल्लो होइन है, सोलिड सिलिन्डर छ। अब अर्को होल्लो सिलिन्डर चाहिँ ठ्याक्कै यसलाई अट्ने गरी अनि योभन्दा अलिकति ठुलो साइज हुने गरी तलबाट यसलाई जस्ट नछेकन है, यसलाई नछेकन यो भित्र पर्ने गरी मात्रै यसरी राख्यो, यसरी राख्यो है। अहिले यो झुन्डिरहेछ, इट इज इन्डिपेन्डेन्ट है। दुईवटा सिलिन्डरहरू एट्याच छैनन् डाइरेक्टली, बिचमा फ्लुइड मात्रै छ है। अनि तलको सिलिन्डर पनि के छ त, यो अर्को सिलिन्डर पनि के छ, बाहिरको सिलिन्डर पनि के छ है। बाहिरको सिलिन्डरलाई अब यसरी नछुने गरी यहाँ यसरी फ्लुइड भरेर राखेको छ। जुन फ्लुइडको हामीले भिस्कोसिटी नाप्नु पर्ने हो त्यो फ्लुइडको के छ त, फ्लुइड भरेर राखेको छ है। अब यो तलको फ्लुइड यो बाहिरको सिलिन्डर चाहिँ के हुन्छ त, घुम्छ, ओमेगाले घुम्छ है, ओमेगाले घुम्छ। यो भन्छ भित्रको सिलिन्डर चाहिँ अहिले के हुन्छ त, अब यो घुम्न थालिसकेपछि के हुन्छ थोरै चाहिँ दिमाग लगाउँ। यो बाहिरको के भयो त R1 भयो है, बाहिरको सिलिन्डरको रेडियस R1 भयो, भित्रको सिलिन्डरको रेडियस चाहिँ के भयो त R2 भयो है। यो टोर्सनले के नाप्छ, यो टोर्सनले के नाप्छ भन्दाखेरि अहिले एकछिन अब हामीले यहाँ के हेऱ्यौँ, सुरुमा यो सिलिन्डरलाई झुन्डायौँ, लेन्थ याल र रेडियस R2 भएको, अनि त्यसलाई चाहिँ बाहिर R1 रेडियस है, R2 थिकनेस चाहिँ कति भयो त, T भनेको चाहिँ के भयो त R1 माइनस R2 भयो है। फ्लुइडको थिकनेस कति भयो ग्यापमा, R1 माइनस R2 भयो है। अनि अब ओमेगाले यसलाई घुमाउन थालिसकेपछि के हुन्छ त भन्दाखेरि जुन फ्लुइडको लेयर चाहिँ यो ओमेगाले घुम्ने यो बाहिरको सिलिन्डरसँग चाहिँ को टचमा छ, त्यो के हुन्छ त ओमेगाले घुम्छ है। बिस्तारै त्यसको अरू लेयरहरू पनि के हुन्छ त कम भेलोसिटीले घुम्दै जान्छ। त्यसको कारणले गर्दाखेरि यहाँभित्र भएको फ्लुइडको भिस्कोसिटीको कारणले गर्दा चाहिँ के हुन्छ त अल्टिमेटली थोरै भित्रको सिलिन्डरलाई पनि घुमाउन खोज्छ है, भित्रको सिलिन्डरलाई घुमाउन खोज्छ र अलिकति घुमाउँछ पनि है। इनिसियली एउटा पोजिसनमा थियो है, अनि सर्टेन घुमाएर सर्टेन थीटा एङ्गल है, सर्टेन थीटा एङ्गलसम्म चाहिँ त्यसले घुमाउँछ, घुमाइराख्न चाहिँ सक्दैन। किन सक्दैन त भन्दाखेरि यो जुन स्प्रिङ छ नि, स्प्रिङको टोर्सनले रोक्छ के। सुरुमा चाहिँ भिस्कस फोर्सको कारणले गर्दा बिस्तारै घुम्छ, बिस्तारै अलिअलि घुमेर थीटा डिस्प्लेस एउटा इक्विलिब्रियममा आउनको लागि चाहिँ थीटा डिस्प्लेस भइसकेपछि चाहिँ अब के हुन्छ त रोकिन्छ त्यो है। बाहिरको सिलिन्डर घुमिरहेको छ, भित्रको चाहिँ के हुन्छ त रोकिन्छ। भनेपछि त्यो रोकेको बेलामा चाहिँ के भयो त एउटा कन्स्ट्यान्टली भिस्कस फोर्स चाहिँ यो सिलिन्डरमा लागिरहेको भयो। अनि त्यति नै भिस्कस टर्क भनौँ न, अझ रोटेसन भएको हुनाले भिस्कस टर्क यसमा लागिरहेको भयो। अनि यसमा चाहिँ के हुनुभयो त भन्दाखेरि टोर्सन स्प्रिङ चाहिँ आफ्नो टोर्सनको कारणले गर्दा के भयो त त्यो फोर्सलाई चाहिँ रोकिरहेको भयो के। भनेपछि आखिर त्यो दुईवटा टोर्सनल फोर्सलाई चाहिँ हामीले ब्यालेन्स गरेर चाहिँ के हुन्छ त यो यसको चाहिँ यो फ्लुइडको चाहिँ हामीले भिस्कोसिटी निकाल्न सक्छौँ के, ठिक छ। सो त्यसको एक्सप्रेसन के हो त, एक्सप्रेसन के हो त भन्दाखेरि हामी के मान्छौँ त भन्दाखेरि सुरुमा एज्युमिङ, यो केसमा पनि एज्युमिङ लिनियर भेलोसिटी
भेलोसिटी चाहिँ लिनियरली चेन्ज हुन्छ। कहाँ चेन्ज हुने भन्दाखेरि यति थिकनेसमा है, यति थिकनेसमा बसेर हामीले हेऱ्यो भने के हुनुभयो त, यहाँ चाहिँ म्याक्सिमम् भेलोसिटी हुने भयो, भित्र चाहिँ के हुनुभयो त, अब रोकिसकेपछि भेलोसिटी 0 हुने भयो है। भनेपछि भेलोसिटी डिस्ट्रिब्युसन त यस्तो यस्तो टाइपको भयो नि त होइन, द्याट इज लिनियरली चेन्ज हुन्छ भनेर भन्नु खोजेको है। एज्युमिङ लिनियर भेलोसिटी ग्रेडियन्ट के मान्न सक्यो त हामीले, du बाई dy को ठाउँमा हामीले के लेख्न सक्यो, v बाई t लेख्न सक्यो है। v भनेको के हो त, अहिले हामीले भने जस्तो म्याक्सिमम भेलोसिटी है, यो थिकनेसको यति थिकनेसको फ्लुइडको म्याक्सिमम भेलोसिटी कहाँ छ त, यहाँ बाहिरपट्टि छ, त्यसको भेलोसिटी कति हो, आर ओमेगा होइन त, भनेपछि ओमेगा r1 भयो बाई थिकनेस भनेको यो टी भनेको त थिकनेस छँदैछ। थोरै ब्लर आयो है, अलिकति छ ल, थोरै 2 मिनटमा सकिन्छ है। जस्ट के गर्न खोजिरहेको छौँ हामी, भिस्कोसिटीको कारणले गर्दाखेरि है, भिस्कोसिटी कारणले गर्दाखेरि आएको टर्क र लाई कुन छ त, यो स्प्रिङको टर्कले रोकिरहेछ, अनि त्यो दुईवटा चिजलाई चाहिँ हामी जस्ट ब्यालेन्स गर्न खोजिरहेछौँ है। सो भेलोसिटी ग्रेडियन्ट चाहिँ ओमेगा r1 बाई टी हुने भयो, v बाई टी हुने भयो। लिनियर मान्ने बित्तिकै हामीले के मान्न सक्यो, v बाई टी मान्न सक्यो है। कसरी आयो भने मैले भने है, अनि ओमेगा r1 बाई v भनेको चाहिँ के हो त, लिनियर भेलोसिटी भएको हुनाले यहाँ त एङ्गुलर घुमिरहेछ, भनेपछि ओमेगा r1 गर्नु पऱ्यो है, ओमेगा r1 बाई टी भयो भने त्यसपछि फोर्स चाहिँ कति आउने भयो त, म्यु ए du बाई dy हो है, अनि फोर्स इक्वल्स टु म्यु ए ओमेगा r1 बाई टी भयो है। अब एरिया चाहिँ कुन लिने त, एरिया कुन लिने त भन्दाखेरि अहिले त हामीले टोर्सन त कुनमा एक्ट गरिरहेछ त है, टोर्सन त हाम्रो भित्रको सिलिन्डरले घुमाउनु खोजिरहेछ होइन। भित्रको सिलिन्डरलाई घुमाउनलाई त त्यो सिलिन्डरको कप सर्फेस एरियामा राखेर तान्नु, यसरी रोटेट गर्नु खोजे जस्तो हुनु पऱ्यो नि होइन। भनेपछि यो एरिया चाहिँ के हुनु पऱ्यो भन्दाखेरि 2 पाई r2l हुने भयो क्या, 2 पाई rl हुने भयो क्या, f इक्वल्स टु म्यु 2 पाई rl r2l भित्रको सिलिन्डरको लिनु पऱ्यो है, इन्टु अब ओमेगा r1 बाई टी त भइहाल्यो हो। सो त्यसपछि यो त फोर्स भयो, हामीले त्यहाँ टर्कको कुरा गरिरहेको छौँ है। टर्क निकाल्नलाई हामी के गर्छौँ त, फोर्स इन्टु रेडियस गर्छौँ है, फोर्स इन्टु रेडियस। अब रेडियस फेरि कुन गर्नु पऱ्यो त, कुन चिजलाई हामीले अहिले घुमाउनु खोजेको हेरिरहेको त्यसकै लिनु पऱ्यो होइन। अहिले त भिस्कोसिटी कारणले गर्दाखेरि भित्रको सिलिन्डरलाई रोटेट गर्न खोजिरहेको छ नि त होइन। यो फोर्स त केमा आएको त, भित्रको सिलिन्डरमा आएको, भनेपछि रेडियस पनि के को युज गर्नु पऱ्यो, भित्रको सिलिन्डरको युज गर्नु पऱ्यो है। गर्दाखेरि कति आयो त, टर्क इक्वल्स टु यो एक्सप्रेसनमा राख्यो भने 2 पाई म्यु एल ओमेगा r1 r2 स्क्वायर बाई टी भनेर आयो है, 2 पाई म्यु एल r1 r2 स्क्वायर ओमेगा बाई टी भनेर आयो। सो अब यो टीको त हामीले कहाँ नापेको हुन्छ, यो टी चाहिँ यहाँ माथि यसले दिइरहेको हुन्छ, यहाँ यो टोर्सन नाप्नलाई यहाँ जुन यो इक्विपमेन्ट छ नि यसलाई चाहिँ के दिइरहेको हुन्छ त, थीटा अनुसार चाहिँ के हुन्छ त, उसले टर्कको भ्यालु दिइरहेको हुन्छ है। टी नन भयो, ठिक छ, टी नन भयो भने अब यल पनि नन छ, त्यसपछि r1 पनि नन छ, r2 पनि नन छ। ओमेगा चाहिँ कसरी नन हुन्छ, ओमेगा हामी कसरी निकाल्छौँ, ओमेगा भनेको 2 पाई एफ हो है, अनि एफ भनेको के हो, फ्रिक्वेन्सी हो, नम्बर अफ रिभोल्युसन पर सेकेन्ड हो। तर हामीलाई के दिइरहेको हुन्छ त, नम्बर अफ रिभोल्युसन पर मिनट दिइरहेको हुन्छ, आरपिएममा दिइरहेको हुन्छ जहिले पनि धेरै जसो। अनि त्यति बेला हामी के गर्छौँ, ओमेगा निकाल्नलाई 2 पाई यान बाई 60 गर्छौँ हो कि नै। भनेपछि त अब म्यु बाहेक सबै चिज नोन छ नि त यो इक्वेसनमा, भने अब म्यु निकाल्न सकिएन त, सक्यो है। सो यसरी हामी डिफ्रेन्ट 3 तरिकाबाट बाई ब्यालेन्सिङ हेड फोर्स एन्ड टर्क मार्फत कसरी चाहिँ भिस्कोसिटी निकाल्न सक्छौँ भन्ने किसिमको कुराहरू पनि हामीले हेऱ्यौँ। सो अब फर्दरको नेक्स्ट क्लासमा चाहिँ, भोलिको क्लासमा चाहिँ हामी के गरौँला त भन्दाखेरि भिस्कोसिटीको एप्लिकेसन हुने खालको प्र्याक्टिकल चिजहरू के हुन्छन् र त्यसमा चाहिँ के फेनोमेना हुन्छ, त्यसमा चाहिँ कस्तो खाले न्युमेरिकल सोध्छ भन्ने कुराहरू हामी हेरौँला है। सो अब आत्तिनु पर्दैन, हामी अहिले न्युमेरिकल गरेकै छैनौँ, खालि थ्योरी मात्रै पढिरहेको छौँ भने नआत्तिने है। सो भोलिको एउटा क्लास हामी
पढिसकेपछि ट्युटोरियल 1 नै बरु त्यस्तो केही समस्याहरू छन् भने हामी ट्युटोरियल 1 कम्प्लिटली बुझेर यहीँ फेरि क्लासमै प्र्याक्टिस गरेर मात्रै हामी अगाडि बढाउँला। ठिक छ। सो आज क्लासमा केही छ सोध्नुपर्ने भने यु क्यान आस्क है, नभए अब टाइम पनि 5 मिनट ढिला भइसक्यो, मेरो खाजा नि चलेछ। यु गाइज हेभ एनिथिङ टु सेयर है, यु क्यान है। मैले त आज कति धेरै कुरा बुझेको छैन है। आज थोरै फास्ट पनि भयो। मेरो नेटै कस्तो विक छ, होइन मेरो नेट नै कस्तो विक छ, बोर्ड पनि केही देखेको छैन, बेला बेला गइरहेको छ, समस्या भयो। त्यता समस्या छ, यताको पनि मेरो पनि नेट त्यति राम्रो छैन है। ठिक छ, अब अहिले जति सुनिरहेको छ जति बुझिरहेको छ त्यसलाई क्याचअप गर्ने ट्राई गरौँ। नबुझेको खण्डमा चाहिँ मलाई सोधिहाल्ने कसरी हुन्छ, मलाई सोधिहाल्ने। अब बिस्तारै पढ्न थाल्ने है। अब के छ फ्लुइड मेकानिक्सको अब तपाईँको एक्सटेन्सिभ छ कि कुराहरू, यति धेरै कुराहरू छ कि अब अहिलेदेखि बिस्तारै पढेन भने एकैचोटि पढ्ने बेलामा त दिमाग त रिगटा लाग्छ। सुरुदेखि बिस्तारै पढ्यो भने फेरि रमाइलो पनि छ, जति बुझ्दै गयो त्यति झन् रमाइलो लाग्ने पनि हो। इक्जाममा फेरि क्वेसनै खतरा आउँछ रे। त्यही त कन्सेप्ट अब घोकेर गएर त हुँदै हुँदैन, कन्सेप्ट डेभलप भएकोले गर्न सक्छ, कन्सेप्ट बुझ्नु पर्यो। जसरी पनि फेल बनाउने भनेर हाल्छ टिमको स्टुडेन्टलाई क्वेसनहरू भन्छ। अब भन्ने त्यस्तो भन्छन् भनेर अब सुरुमै डिमोटिभेट हुनु भएन होइन। एउटा मात्रै चिज दिमागमा के आउनु पऱ्यो, म एकदम बुझेर पढ्छु। अनि सर हजुर सर त्यो एफ र ए भनेको सेयर स्ट्रेसबाट आएको हुन्छ। कुन चाहिँ यो? हजुर सर। यो फोर्स हामीले निकालेको के थियो त, टाउ इक्वल्स टु के थियो त, म्यु डिवाइडिए थियो नि होइन। टाउ इक्वल्स टु के थियो, म्यु डिवाइडिए थियो है। भने टाउलाई के गरेको त फोर्स अपन एरिया गर्दाखेरि यसलाई उता लग्यो। तर एरिया भनेको चाहिँ कुन थियो सर, त्यो भनिदिनु न, मैले हल्का कन्फ्युज भएर। एरिया भनेको हामीले जुन लेयरमा भिस्कस फोर्स हेर्न खोजिरहेको छौँ नि त्यसको एरिया लिनु पऱ्यो कि। जस्तै पहिला सिम्प्लिफाइड सर यो सिलिन्डरमा त यो अलिकति कम नै, सिलिन्डरमा त वाटर। हजुर हजुर फर्स्टमा जहिले पनि बुझ्दाखेरि सिम्प्लिफाइड फर्मबाट बुझ्दै जाने है, सिम्प्लिफाइड फर्मबाट बुझ्ने। जस्तै यो फिक्स सर्फेस भयो, यो पानी भयो होइन। यहाँ चाहिँ हामीले यसरी फ्ल्याट प्लेट राखिरहेको छौँ, यहाँ हामीले यसरी फ्ल्याट प्लेट राखिरहेको छौँ हो। अब यो तानिरहेको छ है भने अब यहाँ त पुरा यो त पानी छ पुरै होइन है। अब यहाँ भेलोसिटी ग्रेडियन्ट के छ त, यसो म्याक्सिमम भेलोसिटी यो भीले हुन्छ नि, भीले होइन। एफ इक्वल्स टु के हुन्छ त, म्यु ए डी डियु बाई डिवाई है। अब ए कुन लिन्छौ, ए कुन लिने? ए भनेको सर नो स्लिप कन्डिसनमा भएको। कहाँको एरिया के को फिगरमा चाहिँ कुनको एरिया लिने त त्यसो भए? अब थाहा भएन सर, त्यही त थाहा भएन। हो भन्न खोजेको अहिले सर हामीले ज्यादा हुन्छ। हुन्छ हामीले चाहिँ के हेर्न खोज्यो, हाम्रो टार्गेट के हो त होइन, त्यसमा डिपेन्ड हुन्छ कि। जस्तै अहिले हामीले यो प्लेटले यो भेलोसिटीले यति भेलोसिटी यो मुभ गरिरहेछ भने यसमा कति भिस्कस फोर्स लाग्यो त्यो हेर्न खोज्यो होइन। हजुर सर। यसमा लाग्न खोजेको छ भने त यो चाहिँ यो लेयरमा कति एरियामा एट्याच छ त त्यही एरिया लिनु पऱ्यो कि। यो अहिले के छ त 20 सेन्टिमिटर बाइ 20 सेन्टिमिटर छ भने बुझेँ सर, बुझेँ। यसमा हेर्न खोजिरहेको हो नि त, ठिक छ। यसको एरिया लिनु पऱ्यो कि, जुन जुन ठाउँमा चाहिँ हाम्रो एरियाको इन्ट्रेस्ट हो त्यसकै एरिया लिनु पऱ्यो है त। अब बेसिक फन्डामेन्टल यो भयो। अब सधैँ प्लेट मात्रै त हुँदैन, अब सिलिन्डर घुमेको छ भने पनि एकचोटि दिमाग लगाउनु पऱ्यो कुन एरियामा हामीले फोर्स लिन खोजिरहेको त्यो एरिया लिनु पऱ्यो है त, ठिक छ। ल एनिवेज
अब ट्युटोरियलहरू पनि बिस्तारै गर्दै जाने है। ट्युटोरियलको लागि चाहिँ एउटा कपी बनाउने। कपी किन बनाउने त भन्दाखेरि भोलि तिमीलाई इक्जामको बेला पनि त्यो आफूले गरेको सोल्युसन फेरि पल्टाएर हेर्न सजिलो हुन्छ होइन। अनि बाइचान्स फिजिकली क्लास सुरु भयो भने पनि मलाई चेक गर्न पनि सजिलो हुन्छ होइन। त्यो हिसाबले कपीमा गर्ने फ्युचर रिफरेन्सको लागि पनि सजिलो हुन्छ होइन। सो फर्दर बाँकी कुराहरू ओके सर, थ्याङ्क यू नेक्स्ट क्लासमा चाहिँ गरौँला है त। ल आजलाई यति नै गरियो।